कस्तो थुप्रोले अडियो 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 भने कि अब पनि अडियोमा कम्प्लेन आयो भने चाहिँ गुखा टाइप्स Maybe you guys didn't hear us, but we heard you. Turn that shit up! अङ्ग्रेजीमा ब्याचलर्स गरेछु तर ऋषभले कनेक्टबाट हामीले होइन shout out to निराजन also actually निराजनको भेनाजु हो मेन shout out to the आदित्य भेना थ्याङ्क्स फर द एज 6 thanks for the age 6 man तर बल्ल है बल्ल अडियो ठिक होला जस्तो छ सेक्सी भोइस आउँछ अब त्यो अब हेर्दै गर्नुपर्छ क्या यहाँ ठिक छ भन्छ ठिक हो ठिक छ थ्याङ्क्स अगेन फर द फ्रिकिन अडियो है माइकमा अब चाहिँ कसम के बोल्ला जस्तो फिलिङ क्या अस्ति चाहिँ घाँटीमा झुन्डिरहेको के हो चिक्ने त्यो क्याटरपिलरहरू जस्तो हुन्छ नि घाँटीमा अड्किन्छ त्यो लोपेल माइक यो माइक यसो यतिकै राख्दा नि मजा फिल के भएको छैन के खास माइक मात्रै हो होइन तर मजा आयो होइन तर गीत माथि छैन ठिकै छ ठिक छ स्कुलमा हुँदैन हेभी एक्साइटेड क्या माइक चलाउनु फर्स्ट टाइममा हेलो हेलो गरेको माइक चेक एको बढाइकन क्या हेलो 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 जिमी आजको हाम्रो गेस्ट आश्वासन ब्रो AKA AJ AKA the south side poster guy AKA AJ the wine guy ठिकै हो इन्ट्रोडक्सन हैन ब्रो म राम्रो दिन्छु नि इन्ट्रोडक्सन चिनेको मान्छेहरुको तिमीलाई मैले फर्स्टमा कहाँ चिने पम्पमा पम्पमा आउँथ्यो कि यो ब्रो होइन कोहीसँग बोल्दैन थियो कि आफै गर्थ्यो बिजनेस नि ला जिजित्सु गर्ने म चाहिँ भर्खर युएफसीमा होइन हेर्न थालेको थिएँ होइन यो मान्छे पम्पमा म त खालि वर्कआउट गरिरहेको छु यो त हाम्रो ग्राउन्डमा सबै गरेर चाहिँ गिलेटिन सिकाइरहेको छ अरूलाई को रहेछ भएको थियो कि मलाई कहिले बोलेन कि यो बोल्न आएको थियो कि एकचोटि के छ ब्रो भनेर भए त हाम्रो बहिनी वर फ्रेन्ड्स एट सेन्ट जेभियर्स रहेछ क्लासमेट्स होइन क्लासमेट्स सेम ग्रेडमा I'm sure my sister will be watching this, eh? Xavier's, St. Xavier's, represent. Fuck Xavier's, I fail by the entrance test. What series for you? The college or the bachelor's. It's not the same. It's not. I mean, same area. Same. Jesuits are running the show last night, no? But it's damn cheap on me. I got my bachelor's done in 1.5 lakhs NC. That's how much. Bachelor's. Bachelor's in what? Bachelor's in journalism. English, my graduate. Journalism, hence the podcast. तर इन्डियामा सस्तो हुँदै कोर्सेसहरू मेरो कलेज फिस कति थाहा छ पुणेमा 4500 आइसी पर इयर 4500 Xavier's को per year कि per month 4500 everything it covers everything Xavier's Mumbai goes 5000 bro per year हाम्रो त्यो यस्तो त्यो NC 5000 चलान भन्थ्यो कि त्यहाँनिर हैन बेसिकली per year रिसिट हो के चलान भन्ने हुन्थ्यो हैन अझ त कि अब काट्या हुन्छ नि त जिम फिस कुनै के अब चलाउनु त कहिले पनि चलाएन तर के हुन्थ्यो नि हैन सबै 5 रुपैयाँ 7 रुपैयाँ 8 रुपैयाँ त्यस्तो गरेर हामी 4500 बनाइदियो कोटामा हो यसो हुन्थ्यो for students सेक्सी कोटामा स्टुडेन्ट के पुणेमा ओ नेपालबाट यो चिकना गराएर नि हालै दिनलाई कलेजबाट गो भन्ने लिडमा तेज खाली महाराष्ट्रको स्टुडेन्टहरूलाई चाहिँ यो 1500 छन् 1500 त्यसपछि इन्डियाको हो भने चाहिँ लाइक बिसाइड्स महाराष्ट्र भयो भने चाहिँ 2500 सार्क कन्ट्रिजको चाहिँ 4500 अनि त्योदेखि बाहिर चाहिँ एकैचोटि 20000 त्यस्तो महँगो तर अब लाइक इन्टरनेसनल स्टुडेन्टहरू किन नि तर अफ्रिकनहरूलाई पुरा लुट्थ्यो नि अस्ति रिसेन्टली एउटा केस भएको थियो नि अफ्रिकन तैँले पनि पढाएको थियो नि त्यो भिडियो देयर वाज सम अफ्रिकन गाइ हु वाज लाइक किडन्याप्ड फर लाइक अ इयर अर समथिङ इन्डियामै हुन्थ्यो सम नाइजेरियन डुड ही वाज लाइक के भन्छ किडन्याप्ड फर लाइक अ इयर हैन अनि लाइक हेल्ड एज क्याप्टिभ अनि हाम्रो त्यो मान्छे त लाइक जस्ट स्किन एन्ड बोन्स भन त्यस्तो भएको थियो यो हेल्ड एज क्याप्टिभ ल्यान्डलर्डले नै त्यही त बिल्डिङको ल्यान्डलर्डले चाहिँ किडन्याप गरिदिएर
pay me in diamonds types blood and bro diamonds pay in diamonds हाम्रो perception we think Africa is fucking a poor country the people from Africa who come to study abroad no they're ballers guys त्यो हाम्रो इन्डियामा आउने जेएन कलेजमा पढ्ने केटाहरु पनि थियो bro यो every day who do you think ran that fusion club in Bangalore the brothers bro त्यहाँ क्या भयो त्यहाँ क्लब हैन के the brothers seriously एउटा सेक्सन चाहिँ इन्डियन सेक्सन एउटा क्लब थियो कि भन्न फ्युजन क्लब भन्ने कि एउटा चाहिँ चिङ्की सेक्सन so fucking racially segregated club हुन्छ नि there was a the 50s dude I'm not even fucking exaggerating I know this number one segregation is on sex है त्यो स्ट्याग हो भने चाहिँ पैसा भक्कुतिर छिन obviously त्यो त जा पनि हुन्छ त्यो रक सिजनमा झन् हुन्छ नि क्या अब असार लागेको बेलामा स्ट्याग हो भने कार्तिक लागेको बेलामा चाहिँ तर तिमी अब चिङ्की हो in the sense you're from like northeast India or Nepali or Bhutanese or Thai or whatever you have like a separate side where you go and dance and stuff same club man but if you're a brother dude and if you're a brother right now the biggest space because I think the ladies also like that thick ass ones. So like, come on, you want, dude. Our chinky chicks don't have ass. Though, you know what I'm saying? Like, some do, bro. Dude, you are. Miso. Oh my god, you are being too kind, guy. I know, especially people who use the Indian toilet, हुन्छ नि. Deep squat है. हाम्रो जस्तो अब whole life तैले अब bro अन्त तिम्रो अफ्रिकनहरु नि त त्यस्तै चलाइरहेको हुन्छ तिनीहरु प्योर जीन्स झन् जीन bro gifted तर it's not limited to the girls it's to the guys too क्या यत्रो चाक बोकेर आउँछ तिनीहरु हैन तर नाइजेरिया कि त्यसो के भन् कि bro if you want real strength कि it comes from the ass ni हो and AJ bro is into like cross yeah absolutely he does a lot of like manana bro हो सबै like hip movement comes from the ass yeah if you have यहाँबाट तल तर हाम्रो चाहिँ ठुलो हुँदैन स्ट्रङ्गर हुन्छ no wonder black people are dominating sports man absolutely है every sport NBA मा हेर न it's just फेरि अब अहिले चाहिँ यस्तो कुराहरु भन्न इट्स भेरी सेन्सिटिभ क्या के भन्यो भने एभ्रीवन किन अनि तर भागै कुरा हो नि त त्यो हैन तर अब कतिवटा चीज भागै कुरा तर पनि अब इट्स लाइक यु हैव लाइक टिप्टो के अराउन्ड सपोज टु बी है स्पेशली अब लाइक व्हाट्स ह्यापनिङ विथ अल दिस लाइक ट्रान्सजेन्डर के अरे ट्रान्स एथलिट्सहरु त्यस्तो कुरामा पनि अब नो वान्स अलाउड टु स्पीक अबाउट इट ओन्ली के अब नो वान्स अलाउड वी आर अलाउड I mean like legally it's not that you're not allowed but then socially it's kind of like you get cancelled you get attacked cyberbullied bro it's a very touchy subject here both जुन side लिए पनि तर यार फुटबलर्सहरुको एस चाहिँ ठुलै हुन्छ यार मैले ब्रो त्यो इभानोभिचको के आम्बो ब्राटिस्लाव इभानोभिचको त त्यसको नामै हाइकन्डे थिएन हाइकन्डे वाज द वर्स्ट इन्सल्ट म्यान हेल्दी केटालाई हैन बिचरा हाइकन्डे भनेर no cuz dude if you have an ass and you're playing football with an ass like that everyone's going to call you fucking हाइकन्डे dude तिमीहरुको स्कुलमा को यो हाइकन्डे थियो यार ब्रो 2-3 जना थियो हाम्रो त टिचर नै थियो नि मिस्टर वाटसन हाम्रो खालिङ यस्तो गर्दै खालिङ Is it bro like schooling is ready to do man Nepal mein? So मेरो चाहिँ like normal childhood 19 years I was born and raised in Nepal. अनि त्यहाँबाट ब्राताबङ्गलाबाट A levels गरिसकेपछि चाहिँ I went to Virginia, Washington University मा bachelor's गरेँ for 4 years. Almost 7 West Virginia, Blue Ridge Mountains. How many Virginia जान ट्राई गरेर यार ब्रो ए हो अहिले जर्ज मेसन मा very good school bro हो 2 hours away मात्रै थिए म Virginia मा It's pretty close to New York पनि रहेछ हैन त्यहाँबाट like yeah like 3-4 hours flight actually like होइन त्यो त अन्त almost South India रहेछ हैन त्यस्तो टाढा पनि छैन ल भन 2 hours भनौँ ठिकैको टाढा तर ड्राइभ गर्दाखेरि चाहिँ 5 घण्टा जति अनि ड्राइभ गर्दा 5 घण्टा मात्रै फ्लाइट 2 hours त्यो ओपन हाइवे हुन्छ नि त हो हैन यताउति गर्दै जान्छ क्या प्लेन सिक्किमबाट तर हामी यो
like the places that we've lived and grown up around हुन्छ नि actually नजिक भएर होला कि we really underestimate how big like places like America is. काठमाडौँ यत्रो छ नि. Like the difference between like New York and LA is almost like 4-5 times over difference. त्यस्तो गएको छैन east to west. म west मात्रै गएँ. So apparently the size of Nepal is as big as a state called Arkansas, okay, in United States. It's literally like that big. It's just one of the smallest states. Yeah, one of the smallest states, especially compared to Texas. Arkansas, the redneck state. Arkansas. I'll give my idea. Redneck, not one of them. Yeah. Jones Red bro. state. Jones bro. Red states are definitely. So how was Virginia as a place, man? It's really good, bro. Oh, chill. Mortone Virginia is for lovers once again. Because it's all like Nepal just. My parents are at graduation, ma, and they're like, oh, kosto hills, kosto hills, Nepal is just the lage one day. So it's like all 4 seasons. Snow pani huncha, घाम पनि मज्जाले लाग्छ. But it's a beautiful place to live. What were you studying, man, there? So I did dual degree, computer science र physics गरेको थिएँ मैले. But after that, I worked in San Francisco for 3 years, technology strategy गरेर. अनि त्यहाँबाट I was supposed to go to UCLA for my MBA, तर ठ्याक्कै corona भयो. Everything went online, and I didn't want to spend that much money doing online. So I came back. यहाँ पनि like, you know, my parents were here and like राम्रो स्टेट थिएन नि यहाँ पनि लाइक जसलाई पनि लाग्ने जे पनि हुन सक्ने खालको थियो नि. So I came back अनि 1 वर्ष यहाँ like I worked for Nepal Private Equity Company Association. अनि I helped them like found the whole association and त्यसपछि अब चाहिँ I'm going back hopefully. भिजा मिल्यो भने चाहिँ I'm going back. त्यहाँ गयो भने चाहिँ के लाइक फिजिकल क्लासेस नै हुन्छ अहिले? अहिले चाहिँ ब्रो मास्क पनि लाउनु पर्दैन. It's crazy. So अस्ति मैले एउटा रिपोर्ट पढेको थिएँ United States it's the safest place to be रे अहिले. Crazy, you know, bro. Like only like 6 months, 8 months ago, it was like a disaster there. Or let's say it's like the safest place, right? Because their vaccination rate is really high. Or is it also their like how they wakke pani bhayo hola ni हैन Americans are known to be like I don't give a fuck rebellious खालको नि हैन. Bro, first time corona break हुँदा म त्यही थिएँ नि. San Francisco मै थिएँ, bro. It was so scary नि. कसैलाई थाहा थिएन नि के हो यो भनेर मान्छे मरिरहेको थियो तर कसरी ट्रान्सफर हुन्छ नि थाहा थिएन कसै छोरो हुन्छ भनेको थियो मास्क पनि ला नला लाइक देयर वाजन्ट लाइक दिस वान उयो के स्टेटमेन्ट अबाउट व्हाट निड्स टु बी डन स्केयर थियो ब्रो अनि आई केम ब्याक इन वान अफ द चार्टर्ड फ्लाइट्स अर्कै स्टोरी यो पनि इट्स आई डोन्ट थिंक इट्स रियली एस्टाब्लिश्ड के the way it's transmitted and all these stuff. I don't think so. Every day like they're changing. Man, okay, review bhayirahcha huncha ni. And it's just that about I think after a while people just form your level where they are like secure. Yeah. Iti चाहिँ गर्यो भने चाहिँ होस् होला यो टाइपको है. And then हाम्रो खै यतातिर I won't speak for India because इन्डियामा त अलिकति खतरा भयो हैन तर हाम्रो साइडमा त I mean people died obviously but I don't think it reached like this to alarming level. हाम्रो पपुलेसन हेरेर त ठिकै गाह्रै भएको थियो नि किनभने लाइक यो लाइक 10K cases per day भनेर त अब लाइक for 2 crore population त तर कतिजना became fatal भन्नु खोजेको कि मान्छे it was pretty low. I think recovery rate 97% जति थियो and but still for the families 3% go जाउने भयो नि. Yeah, I mean you wouldn't want to treat them as just numbers but तर अब फेरि like see the 97% of the people अब त्यहाँबाट they have to eat work हुन्छ नि. From the 3% also we know a lot of people नि त्यो अब काठमाडौँमा धेरै कन्सन्ट्रेट भयो जस्तो लाग्यो मलाई किन अब हामीले चिन्ने हामीले अब एभ्रीडे भेट्ने मान्छेहरू धेरै काठमाडौँमै हुन्छ कन्फर्मेसन बायस भयो यहाँनिर धेरै स्प्रेड भयो नि त बिकज अब यहाँ अब काठमाडौँ कस्तो छ होइन इट्स लाइक सो डेन्सली पपुलेटेड इट्स इजी टु स्प्रेड but I think I can understand people complaining about shit a lot and हाम्रो गभर्मेन्टले गरेन त्यो गरेन but I don't think any government handled it like as much as they would want to. So that's definitely true. New Zealand. They did. New Zealand did. As much as they could. Yeah. तर हामीले पनि अब like state हेरेर त अब न्युजिल्यान्डको गभर्मेन्ट कहाँ हाम्रो गभर्मेन्ट कहाँ भुटानले पनि गर्यो नि त भुटान त झन्डै 3-4 जना मान्छे त छ 3-4 जना मान्छे ठिकै हो राजा रानी and the subjects हाम्रो भुटी साथीहरूले यो हेऱ्यो भने चाहिँ ए खिली उडाएको होइन कि तर खिलो उडाएकै हो जोकिङ म्यान We love Druk है that. ड्रुकको ज्याम चाहिँ हेभी हुन्थ्यो पहिला के चाहिँ पहिला त आम्बो कालिम्पोङ दार्जिलिङतिर आम्बो पहिला चाहिँ गुल्छे थियो नि छोड्दैन त्यो राजाको बर्थडेमा हैन पार्टी मनाइदिन्थ्यो नि क्या कालिम्पोङमा जाने भुटान आउँछ नि
तर भुटनिज कम्युनिटी चाहिँ स्ट्रङ छ है यिनीहरू जहाँसुकै जाओस् कि भन्छु त 3 जना त हो त मिलिहाल्छ तँलाई चाहिँ अब तँ ब्यान्ड हुन्छ ब्रो भुटानबाट अब यसै पनि नेपाली होला अब गाह्रो छ किन Amber, bro. Bhutan is one of the toughest countries to get in for Nepalese people. पहिला मास एक्सोडस अमेरिकामा जानु सजिलो होला भुटान रिजन चाहिँ के हो नि पहिला चाहिँ भुटानमा हाम्रो नेप्लिजहरू न दे रिबेलियस दे अल्सो क्यान बी कचकुडे टाइप्स होइन कचकुडे सो भुटानमा पहिला राम्रो त होइन डिसेन्ट पपुलेसन थियो क्या नेपाली भुटनिज मान्छेहरूको सो ओभर द अकर्डिङ टु वाट आई हर्ड है मान्छेहरू भुटनिज मान्छेहरूबाटै उनीहरूले त्यहाँ त राजा इज द एन्ड अफ एभ्रिथिङ स्टार्ट एन्ड एन्ड अफ एभ्रिथिङ होइन लाइक इट्स लाइक अ लिभिङ गड एब्सोल्युट पावर हैन एब्सोल्युट अन्त त्यस्तो हुँदाखेरि एन्ड दे आर ड्याम कन्जर्भेटिभ अबाउट देयर ड्रेस एभ्रिथिङ कल्चर भनौँ न बेसिकली स्टार्टिङ फ्रम देयर ड्रेस टु देयर होम डिजाइन टु देयर फुड ल्याङ्ग्वेज एभ्रिथिङ अन्त नेपालीहरू भुटानभित्रै दे वर बिङ अ लिटल रिबेलियस खालको क्या नट वेयरिङ द ट्रेडिसनल क्लोथ्स लाइक हुन्छ नि नेपाली ल्याङ्ग्वेज अझै बढेर यताउता सो अभियसली द बुटनिज पिपल दे वान्ट टु कन्जर्भ देयर society and the culture inside Bhutan, and they started not recognizing properties and when was this? I don't know exactly. 80s. Yeah, 80s, yeah. So a lot. There was a migration. They were chasing. Is that a chasing? Yeah, chasing. Yeah. अब निकाल्यो भनेपछि चेजिङ chasing they were basically refugees like exodus for Nepali people okay so most of them came to Darjeeling or some Nepalतिर फेरि they came back to their roots आजकल त डाइरेक्ट शिपमेन्ट टु क्यानाडा हो नेपालीहरू यहाँबाट टर्नै जान्छ नि अस्ट्रेलिया तर फेरि भुटनिज केटाहरूले नेपाली चाहिँ हेभी बोलिँदै ए हो I think Bhutanमा to be honest I've been to Bhutan myself personally हैन more than Zongkha I heard Nepali हो it is what it is. Bro, you're planning to go to Duke, na? I am planning to go to Duke, bro. You're doing a master's in business administration? MBA. Duke त मजा आउँछ होला नि it's like रमाइलो हुन्छ party college पनि हो नि yeah it's like something म चाहिँ like बच्चादेखि पढ्ने मान्छे हैन like you always wanted if you want to study well you want to go to the good schools so in a way like it's like मैले त्यो सबै गरेर अहिले चाहिँ भयो भनेर so I'm like pretty excited. Did you apply for scholarships? I did, yeah. अघि पाएको थियो पनि. I applied to 4 schools actually. Stanford apply गरेको थियो, Berkeley apply गरेको थियो, UCLA Anderson, अनि Duke. सब Ivy League मा गरेको छ न? Mostly Duke is not considered Ivy League. But they're there. But I mean everyone knows Duke. But they're close, no? Yeah. अनि I got into UCLA hey, र man, Duke. Congrats, bro. Hey, hard work pays off. Thank you. Motherfucking. तर अहिले अब if anyone like भन्देऊ न hard work कस्तो important हो भनेर. हो bro. So in a way luck पनि हो जस्तो लाग्छ मलाई चाहिँ. Bro, you being nice man. Hard work you have like gone through shit. Yeah, it's like जे गरे पनि हैन like you do jiu-jitsu right it's like how much you spend time on it के जति spend time गरे त्यसकै function त हो नि पछि गएर like there's no way I can fucking compete with you again like हुन्छ नि jiu-jitsu it's the same thing but like you're how much being nice तर yeah come on man Thanks. being whatever Duke and हैन त्यो अब हामी ड्युकमा गएको भए अब bad ambassadors for Nepal कसम man do us proud thank you bro thank you obviously you will just say so अहिले चाहिँ के सिचुएसन छ भने लकडाउन भयो नेपालमा US embassy has been shut के there are more than 1,000 like students who want to go to US undergrad देखि लिएर okay undergrad देखि लिएर PhD अनि recently खोल्न थाल्यो अहिले चाहिँ कस्तो रहेछ भने DV को लागि पहिला खोलेको छ इमिग्रेसन भिजाको लागि त्यो चाहिँ तिम्रो सेप्टेम्बरसम्म पुगेन भने चाहिँ क्यान्सलै हुँदो रहेछ सो दे गेटिङ अ प्रायोरिटी अनि त्यो भएर कस्तो भने लाइक मोस्ट स्टुडेन्ट्स मैले यो चाहिँ फलो गरेको छु बिकज इट लाइक अफेक्ट्स मी होइन मोस्ट स्टुडेन्ट्स वेन्ट टु इन्डियामा नि गर्नु मिल्छ कि गदर भिजा लाइक अहिले पनि पाइरहेको छ इन्डियामा पनि तर गाह्रो थियो कि बिकज दिल्ली चाहिँ क्लोजेस्ट भयो नि त हाम्रो कन्सुलेटको अनि त्यो भएर त्यहाँ चाहिँ लाइक लकडाउनै थियो तर भर्खर खोल्न थाल्यो लाइक अनि तर there are some people who say नेपालमै पर्खिन्छु भनेर but you've already been there so it won't be a problem for you right hope not but we'll see it's like and you have a like pretty good college पनि रहेछ yeah but त्यही हो like once it's not done like you cannot be too sure about it भने जस्तो but we'll see अब it's not done it is done पहिले गएको मान्छेहरूलाई भिजा यतिकै हानिदिन्छ खासमा yeah खालिङ पनि दामी कलेज पढेको नि खासमा Emerson Emerson Boston
That's a pretty good college रहेछ को रे one of our ओके ठाउँ पनि मजाको छ यो या बस्टन म्याकेच्युटसमा Boston Massachusetts तर उयो पनि नेपाली ड्रिम नै है डिभी पनि DV तिमीले भनेछ कहिले हैन DV गरे भने चाहिँ के हुन्छ मैले सुनेको डाइरेक्ट भिसा सिधै ग्रीन कार्ड पाउँछ नि युएसमा त्यहाँ गएर चाहिँ के काम गर्नु डाइरेक्ट भिसा एनीथिङ यु क्यान फाइन्ड Oh yeah, so you're a citizen? पिआर पाउँछ हैन पिआर पाउँछ पिआर पाउँछ पहिला नि एकछिनमा लाइक 1-2 वर्षपछि सिटिजन हुन्छ कि के त्यस्तो छ सिधै भोट चाहिँ गर्नु मिल्दैन तर यु क्यान अर्न मनी लाइक ट्राभल डकुमेन्ट्स एन्ड स्टफ त्यो वर्क टाइममा लिमिटहरु लाग्दैन नि त्यो चाहिँ छैन धेरै गएर चाहिँ अब के उबर कुदाउनु हुन्छ ठ्या you can do anything You can do anything. खास चाहिँ The land with dreams come true bro so you have to live the Nepali dream first then go there and live the American स्ट्रिपरहरु भइदियो पनि हुन्छ hard time. म्याजिक माइक होइन नेपालमा Magic ring wise. ल धेरै जान्छ ब्रो एभ्री इयर कति गएर हुन्छ तर ट्रम्पले घटाइदिएको थियो होइन हेभी धेरै घटाएको थियो नि ब्रो त्यो सक्सेस रेटै अब लाइक 10% थियो हाम्रो सबसे वियर्ड चाहिँ के थियो होइन त्यो यस्तो त्यो स्टलहरू हुन्थ्यो होइन डिभी भर्ने स्टलहरूको त्यहाँ बाहिर चाहिँ अब त्यो फ्लेक्समा फोटोहरू टालिदिन्थ्यो होइन कसको डिभी पर्यो ए हो फोटो नै हालिदिन्थ्यो हैन के अन्त त्यो भरेपछि चाहिँ ऱ्याफल जस्तो हो राफल जस्तो नि हैन चान्सेस लेडी लक लाई अन्त odds are pretty good man मेरो एउटा होल फ्यामिली अंकलको होल फ्यामिली गइदिसकेपछि युएस मा त्यो अङ्कल एकजनाले पायो होला नि एकजना उसको छोराले पनि पाइदिएको उसको छोरीले पनि पाइदिएको ब्रो अनि गएर चाहिँ के गर्छ जस्तो त्यो तीनजना त्यहाँ गएर काम गर्ने अनि अब अमेरिकन लाइफ नेपालमा पीडित त्यतिखेर त पीडित हुने ब्रो बत्ती पनि थिएन के पनि थिएन अनि you get most of the benefits that an American citizen gets अब डीवीमा त इट्स लाइक सानोतिनो सिटिजन नै हो नि ब्रो त्यो लाइक त्यहाँतिर आई फिल लाइक होइन अब यहाँको मान्छेहरू दुःख गर्ने खाले हुन्छ नि त अमेरिकन त्यो लेम्यान हुन्छ नि दे डोन्ट वान्ट टु डु त्यस्तो दुःख के दे एक्सपेक्ट अ लट अब त्यो के भन्छ त्यसलाई एन्टाइटलमेन्ट धेरै हुन्छ नि त सो यहाँको मान्छेहरू दे क्यान डु इट के त्यो बेयर मिनिममले पनि त्यो जुन ब्लू कलर जब हुन्छ नि त्यहाँको मान्छेहरूले गर्न छाड्यो क्या अब सो इट्स मोर लाइक हुन्छ इमिग्रेन्ट्स मेक्सिकन्स एसियन्स हु आर डुइङ इट के सो डिभी भनेको लाइक हामीलाई चाहिँ कस्तो लाग्छ नि अमेरिकाले हामीलाई बोलाएको भन्न हान्छ बट इट्स फर देयर ओन बेनिफिट नि होइन लो वेज वर्कर्सहरूको लागि ल्याएको त हो नि इन अ सेन्स तर अब त्यही हो मोस्ट फ्यामिलीज थिङ्क द्याट इट्स बेटर लाइफ देन दे वुड ह्याभ इन नेपाल विच इज प्रिटी स्याड तर वेस्टर्नर्स अब धेरै कुरामा छ यार लाइक अब लाइक डक्टर्सहरू पनि सब इन्डियन्सै छ नि त्यहाँ होइन लाइक त्यो ब्रेन ड्रेन हो एन्ड अब युकेको कुरा गऱ्यो भने लाइक अब आर्मीमा त नेपालीले छ पेट्रोल पम्प होइन लाइक दे आर नट इन टेकिङ लाइक टेक्सासको पेट्रोल पम्पमा तैँले भनेको नेपालीहरू छ भनेर भएको छ त्यही अब टेक्सासको पम्पहरूमा नेपाली दाजु भयो त नि हाम्रो सिक्रेट तेल हाल्नु पर्यो भने चाहिँ सस्तो ए म नेपाली हो नि घटाइदिनु न अलिकति नेसनल डिस्काउन्ट बट इट्स प्रिटी चिप होइन अदर लाइक पेट्रोलियम अहिले त वाइल्ड बढिरहेको छ इट्स लाइक ग्यालनको लाइक $3 to $4 ग्यालन भनेको कति हो त्यो चाहिँ द्याट्स अ गुड क्वेसन 3 लिटर जति होला 3 लिटर एउटा ग्यालन 3 लिटर त्यति हो त्यति जति लाग्यो ओके it's not exact it's like 3 point something हाम्रो पनि यहाँ बडा होइन 122 कि कति छ होइन 25 भइसक्यो 25 भइसक्यो राउन्ड अफ गर्दा 3.85 रे कति अरे 3.785 that's almost 4 almost 4 liters या ओए त्यो वेस्ट घुमेकै रहेछ अब चाहिँ पत्ता है एला ग्यालन थारे चाहिँ चिक्रे Boys by the gallon हो गयो but it's weird that they are the only country हुन्छ नि that use all the what system is this metric system this is not the metric system right no they're the only country who don't use the metric system त्यही त हाम्रो त्यो पाउन्ड इज सच annoying तर सजिलो रहेछ के भन् अनि त्यो किलोमिटर र माइल चाहिँ एकदम सजिलो रहेछ के भन्न नेपाल र आइसी गरेर 1.6 हैन या यो हाइटहरु पनि सेन्टिमिटर छ भन्छ नि हाम्रो पाउन्ड र केजी चाहिँ 2.2 हो त्यो चाहिँ लिफ्ट गरेर सिकेको हो मैले चाहिँ 2.2 1 kg is 2.2 pounds why is it called LBS pounds go short form like kg को kg बनाएर त्यही त how is it LBS I have no clue it should be like PDS हैन PND पन्ड PD हैन त्यो that's weird त्यो ट्रेभर नोआको जोक पनि छ नि कुन चाहिँ LBS why is it called can you pass me that 2 libs of sugar a lot of bullshit that's what it stands for a lot of bullshit Arthur Gunny is to us what Bruce Lee was to Chinks. Fair enough. Hi. I know for the Nepali, manam na come on. He was the dude, man. He's the dude like. हुन्छ नि American Idol मा हैन Lionel Richie को झन्डै अब
पार्ट भयो बियर्स एन्ड चेयर्समा गाउने रहेछ यहीँ हो ब्रो आर्थर गनले आर्थर गन इज कमिङ टु नेपाल नो ही युज टु सिङ देयर के पहिला हामीलाई बियर्स एन्ड चेयर्समा हो नेक्स्ट एपिसोड भनिरहेको चाहिँ Oh, you mean like you used to sing that before his journey? Before he went to Kansas. अनि त्यहाँबाट like obviously the rest is history. And he has made with music with Rolex नि त अहिले नयाँ सिंगल नि गजब छ ब्रो Stand by me हो कि के हो It's really nice. Bro he has come out with his own album म पनि फ्यान हो ब्रो तेरो जस्तै नै कपाल छ अलि I would like go out of my way to हैन के गर्छ त्यस्तो भनेको Go out of my way to do something. go out of my way to say हुन्छ नि Like I you the man appreciate types guy Yeah. like Yeah. dude. You the man भन्छस् अनि उसको नयाँ एल्बम राम्रो छ नि राम्रो छ है ब्रो अमेरिकन आइडलमा फेरि गाह्रो छ नि फेरि गएको छ for the sake अब योपालि जित्छ होला यो पालि त्यस्तो हाइप भएन नि हैन सकिसक्यो गइसक्यो ब्रो I mean गइसक्यो त it's already begun but it's not finished yet No, but he's already out, I think. ए हो र Yeah. ब्रो कहाँ जित्नु पाउँछ जित्नु अब उसलाई त्यहाँ हैन फ्यान फेभरेट हुनु मात्रै ल्याइदिएको First time जित्नु पर्ने हो ब्रो खास भन्ने हो तर खासमा प्रशान्त तामाङ जस्तै भोट हान्न पायो त हामीले जितिँदा दिँदैन्थ्यो त्यो पनि हो प्रशान्त तामाङ अमेरिकन आइडल गएकोमा जित्यो होइन जित्यो इन्टरनेसनल भोटहरूले गर्दा अब क्या अब अमेरिकनलाई पनि पोलिटिकली करेक्ट हुनु हुन्छ नि But त्यसको दार्जिलिङमा प्रशान्त तामाङलाई अमेरिकन आइडल बनाउनु किन बनाउनु त्यतिखेर दार्जिलिङमा त वाइल्ड भएको थियो होइन के अरे त्यो भोटिङ क्या स्कुलमा अटेन्डेन्स जस्तो लिएर हाम्रो लाइनमा अमेरिकन आइडलमा पनि भोटिङ हुन्छ हुन्छ नि ए हो but that's that amounts to only like 50% of the होइन judgment लास्टमा चाहिँ जजेसहरूले नि What's to stop them from lying, man? I mean that's a good question bro every reality show नै तिमीले त्यो भन्न मिल्छ नि हैन रियालिटी हामीलाई भन्छ तर तिनीहरूले कति चाहिँ स्क्रिप्टेड छ के I think they just give what the people want. या or like TV ratings जसको धेरै हुन्छ how they can make the most amount of money they'll do that भने पोस्ट अमेरिकन आइडल्स करियर पनि हेर्छ होला हैन हेर्छ होला I mean like इनहरुमा Longevity, कसरी yeah कसरी अब यिनीहरू भोलि गएर आर्टिस्ट राम्रो हुने हुँदैन आर्थर ब्रोलाई त अब हैन बिचारा म नि एक त अमेरिकामा त ट्राई हान्दिने हो केमा अमेरिकन आइडल हल्का गिटार त राम्रो गाना गाउन आइहाल्छ ट्राई हान्दिने त नि वाट वाज देयर टु लुज कुन गीत गाउँछ तिमी गयो भने फक दैट्स कन्ट्री गीतै कन्ट्री नाइन हैन तैले ओए त्यो बिटल्सको दामी गाउँछ जस्तो एक त्यो बिटल्स मेबी बिटल्स नेपाली गाइदैन नेपाली गाए भने त फर्स्ट कुन चाहिँ कहाँ नेपाली गाउँछ त्यहाँ अमेरिकन आइडलमा गएर केटी फेरि तर्सिन्छ अहिले फेरि ब्रो एक्जोटिक सुन्छ त ओए ल्यान्डर रुचिले घर लोक्दैन नि तलाई सस छ त्यो मान्छे यार तर अनि तर नेपाली गाना दामी सुन्छ नि बुझ्नु पर्यो नि त नेपाली आइडल कहाँ अब हामीले पनि कहाँ देशपासी त कहाँ बुझ्छ त अमेरिकन आइडलमा कहाँ गाउँछ त्यसपछि होइन तर पनि यता त गाएँ नि यहाँ त्यो त अलि बेकले गाएँ थियो नि त्यो त जस्ट मेरो कभर सङ नि त्यो टुर्नामेन्टमा त कहाँ गाना गाउँछ एन्ड एन्ट्रीमा गाएन केको टुर्नामेन्ट हो सिंगिङ टुर्नामेन्ट टुर्नामेन्ट साउन्ड्स लाइक अ फाइट लाइक fucking Mortal Kombat is a tournament like where you are testing your vocal cords that's not a tournament fucking that's a showdown or something तर यस्तो मोस्ट अफ द सिङ यो कम्पिटिसनहरूको त आई कान्ट रियली टेल म्यान आफ्टर सर्टन पोइन्ट हुन्छ नि हुज बेटर अर हुज नट इट्स जस्ट अ पपुलारिटी बिच्चाको छ नि एउटा चेयर घुम्ने शो क्या त्यो भोइस त्यही त नेपालमा छ नि ब्रो भोइस त्यही त भेक त्यसमा त गएको त भोइस अफ नेपाल है गेस्ट त थाहा अनि नेपालमा भएको छ नि त्यस्तो त्यो चेयर चाहिँ कहाँ पाउँछ घरमा किन्नु पर्ने क्या एउटा बसिरहेको बेलामा हुन्छ नि घरमा त्यो अफ क्यामेरा तल मान्छे हुन्छ नि घुमाइदिने हाम्रो नेपालमा हुनु होला त्यस्तो यस्तो रातो थिच्यो भने नेपालमा हुन्छ होला ब्रो अनि त यस्तो टके घरमा भएको चाहिँ ओइ खाना खाना आइज ढ्याक ढ्याक घुमेर एकछिनमा Bro, on the America man, you went to see some music artists. Oh, bro, like America man, that's it. Like I found this like new freedom, okay, in a sense. I mean, I'd say like studies, boy, family, boy, you know. I mean, you know how like Nepali families are. That's it, bitches. Yes, studies. America, bitches. अनि I was in San Francisco for 3 years, graduate भएपछि त्यहाँ काम गरिरहेको थिएँ अनि कोचाला चाहिँ तिम्रो तल क्यालिफोर्नियामा हुन्थ्यो I mean San Francisco क्यालिफोर्नियामा हो तर एलीको नजिक हुन्थ्यो इन्डियो भन्ने ठाउँमा
always wanted to go there, bro. That's a Like, pretty big event, and yeah. it's a very big event, I know. पहिला झन् like popular हुन्थ्यो, अहिले चाहिँ अलिकति के छ माम्स त्यहाँ हिसाब ticket go. It's expensive, man. Like 3 days को लागि नै गयो भने चाहिँ expensive छ, तर you can go for 1 day or 2 days, त्यो पनि गर्न मिल्छ. तर if you wanna party Yeah. you wanna party then अनि त्यो पनि लु फर्स्ट हाफमा मात्रै घर जानु त अल्छी लाग्यो ब्रो म नि त्यही सोचेर 3 दिनै गएको ब्रो साइको भएको थियो यार म त अति हुन्छ नि ब्रो त्यस्तो घाममा इट्स लाइक 85 प्लस डिग्री सेल्सियस सनस्क्रिन चाहिँ ब्रो मस्ट सनस्क्रिन त ब्रो मस्ट हो त्यही पनि त्यो हिटले नै तिम्रो लाइक डिहाइड्रेट हुन्छ नि प्लस यो ड्रिङ्किङ होइन अनि अब अरू पनि अलिअलि people are tripping also नि त्यहाँ yeah because like that's why you go there होइन क्यालिफोर्नियामा पनि हो it's all legal and stuff अनि म चाहिँ 2019 मा गएको थिएँ अनि it just so happened that like 420 ठ्याक्कै बिचमा थियो कि 19 20 21 थियो अनि April 21st चाहिँ तिम्रो इस्टर सन्डे भन्छ अनि कान्ये वेस्टले चाहिँ अहिले पुरा लाइक हुन्छ नि पुरा gospel music गरिरहेको छ सो द्याट वाज हिज बिग शो के एउटा टनल पनि होइन एउटा लाइक डोम जस्तोको भित्रमा यसरी हेर्नु पर्ने अनि हिज सिङ्गिङ अल दिस गस्पल्स के किम कार्डासियन इज देयर द होल फ्यामिली इज देयर होइन त्यो चाहिँ 21st मा 20th मा चाहिँ अब 420 अभियसली लाइक वी अल नो द्याट होइन 420 जस्तो रमाइलो त दसैँमा नि हुँदैन अनि 420 मा चाहिँ तिम्रो मेन वान अफ द मेन सोज विज खलिफा थियो कि राति 9 बजीसकेको थियो बिहान 10 बजी सुरु हुन्छ म त ब्रो आइम almost dead होइन विज खलिफा हेर्नु पऱ्यो 420 मा द्याट्स लाइक probably the biggest privilege होइन हेर्दा होइन गाइरहेको छ म होइन म लाइक कोल्याप्स भएको के ब्रो बेसी उभिएर बेसी एक्साइटमेन्टले लाइक सबै 420 मा जे गरिन्छ त्यो सबै गरेर म चाहिँ कोल्याप्स भएको होइन अनि त्यहाँको चाहिँ लाइक सिक्युरिटी सिस्टम कस्तो राम्रो भने लाइक दे नो पिपल हुन्छ नि दे कोल्याप्स अब जे गरेर पनि ठ्याक्कै त्यो बिचको मान्छे यत्रो मान्छेहरू के ब्रो हामीले इमेजिन नै गर्न सक्ने लाइक 6365 बाउन्सर्सहरू हुन्छ कि 2 जना आयो स्वाट मलाई उठा ब्रो एकजनाले मलाई होइन म त मान्छे नै होइन जस्तो गरेर उठायो लग्यो अनि ठ्याक्कै लग्दाखेरि स्टेज अगाडि लान्छ कि ठ्याक्कै स्पेस हुन्छ यस्तो होइन विज खलिफा पर्फर्म गरिरहेछ यस्तो छ अनि यस्तो छ म चाहिँ यहाँ छु होइन त्यहाँबाट यता लग्यो सिधा लग्यो होइन अनि मलाई के याद छ म त अब लाइक अलरेडी पास्ड आउट होइन मलाई त एनर्जी नै थिएन केही पनि थिएन होइन मलाई चाहिँ के याद आयो ठ्याक्कै अगाडि आउँदाखेरि आई स विज खलिफा क्या ब्रो हि सिङ्गिङ ब्ल्याक इन येल्लो ठ्याक्कै मलाई याद छ ब्रो द्याट्स द ओन्ली थिङ आई रिमेम्बर ब्ल्याक इन येल्लो गाइरहेको थियो हि स मी होइन अनि हि लाइक पोइन्टेड एट मी के ब्रो एन्ड आई रिमेम्बर द्याट्स लाइक प्रोबब्ली त्यो जस्तो पपुलर कहिले भएको छैन बिकज द होल क्राउड चियर्ड के ब्रो म चाहिँ यसरी सुतिरहेको छु के ब्रो मलाई चाहिँ लगिरहेको छ बाहिर होइन लाइक बिग बाउन्सर्सले अनि लगेर साइडमा छाडिदिन्छ कि अनि पानी दिन्छ नि ठिक छ नि अनि त्यहाँबाट तिमी ठिक भइसकेपछि यु क्यान गो एन्ड यु क्यान लाइक इन्जोय द होल शो के 420 मा ब्रो विज खलिफाले मलाई देखेको ब्रो नो वान क्यान टेक द्याट अवे फ्रम मी म्यान विज खलिफाले पोइन्ट गरेर मलाई जिस्काएको हा त विक छस् भनेर सफ्ट भनेर See you again Bro, see you again. Fast and Furious नि कतिवटा अहिले त है man अल्छी I hate जन सिना आइसक्यो you know why I don't like Fast and Furious You know. because first when they started they were like about street racing that was so cool man street racing होइन गाडी चोर्दै all it's about saving the world and all for युनिभर्स हो universe त्यो स्पेसहरुमा गाडी उडाइन्छ रे गाडीको बन्जी हालेहरु that's अब कतिको बिटो हान्छ जट्टा अब भयो हामी पहिला dude Han is back जिसुके भन्ने Han त डाइड इन टोकियो ड्रिफ्ट हैन dude he's Tokyo Drift best best bro that's he's back हैन Yeah. Han that Korean guy he's in his new trailer man fucking he makes a sudden appearance bro त्यसको स्टोरी पनि त्यसको स्टोरीको टाइमलाइन पनि weird buried him, how can he be back bro त्यही त जे पाइ Dom Toretto the worst fucking not the worst the most insane scene is where he jumps from that bridge no हाम्रो त्यो केटीलाई पक्रिने केटीलाई पक्रेर अर्को गाडीको अति स्क्रिनमा ब्रेक फल गर्छ नि hey come on man what the fuck dude There's like one CGI away from South Indian movie away त हैन क्रस गर्यो हैन त्यो त हाम्रो त्यो अति छ यार त्यो त अब यसो पहिला हैन बिस्तारै अब when we were younger हैन त्यतिखेर खासै थिएन के थाहा थिएन हामीलाई पताइदिन्थ्यो कि हामीले कतिवटा जे पाइदियो CGI एक्सनहरू पताइदिन्थ्यो हैन बिस्तारै त्यो पुग्दै गयो है अब त्यसपछि बिस्तारै इन्डियन फिल्महरूको पनि पुग्दै गयो अब त हलिउड पनि पुग्न थाल्छ के धेरै नै भयो Tokyo Drift like you said was one of the best तिमीले भर्खर जन सिनाको कन्ट्रोभर्सी सुन्यो
द चाइना So तिमी भनेको म भने सो जन सिनाले चाहिँ के भनेर रहेछ भने ताइवान इज अ कन्ट्री भनेर रहेछ चाइना डजन्ट रेकग्नाइज ताइवान एज अ कन्ट्री Dude, but like when they play football, Taiwan, when they play football, they No, play no, as no. Taiwan. They play as the Chinese Republic of Taipei भनेर अस्ति नेपालसँग खेलेको थियो Taipei is the city होइन So apparently John Cenaलाई चाहिँ WWE मा हुँदा नै who's the उयो Vince McMahon. उसले नै म्यान्ड्रिन पढ पछि मार्केट त्यही नै हुन्छ भनेर भनेर रहेछ हिन्दी चाहिँ पढ भन्दैन अनि he's fluent in Mandarin रहेछ अनि अस्ति भर्खर apologize गरे के म्यान्ड्रिनमा मैले सरी यस्तो भनिनँ भनेर किनकि होल मार्केटै WWE को चाइनामा छ के NBA पनि Even NBA exactly. Houston Rockets सँग नि गरेको थियो नि रकेट्सको त्यो यो फास्ट एन्ड फ्युरियसको पनि त्यही भइदियो होइन त्यही जन सिनाले अब यिनीहरू अन्त लाइक 160 million फ्रम द बक्स अफिसबाट 130 million केम फ्रम That's crazy, bro. चाइनामा मात्र त्यति हेर्छ कि मान्छेहरू चाइनामा जेको नि मार्केट राम्रो छ कि अब अपेरेन्टली अब बिकज ल्याङ्ग्वेज ब्यारियर छ नि त होइन तर UFC सर्भाइभ गरिरहेछ त विदाउट बिङ ह्याभिङ अ स्ट्रङ होल्ड इन चाइना तर अलिकति they are trying to get in but like बट UFC ठुलै छ कि तर इट्स नट द्याट बिग अल्सो नि त के भनेको इट्स द लिडिङ इन कम्ब्याट स्पोर्ट्स ब्रो कम्ब्याट स्पोर्ट्स बट नट स्पोर्ट्स नि त फेरि नट स्पोर्ट्स तर अब इट्स अन इट्स वे इट्स अन इट्स वे त्यही भएर चाइना मार्केट चाहिन्छ कि ज्यानवेलीले राम्रो गर्यो भने कोरियनले राम्रो गर्यो भने it will move there तर त्यो अस्ति भर्खर त्यो चाइनामा सी जिनपिङले आफ्नो हिस्ट्री इरेज गरेर दे लाइक मेक अ डिफ्रेन्ट हिस्ट्री एन्ड दे वर लाइक होल डे नै सेलिब्रेट परेड भएको थियो नि त्यहाँ लाइक दे वर लाइक इफ दे फक विथ अस इफ वी आर नट गोना टलरेट बुलिज बट इफ दे फक विथ अस वी आर गोना फक देम ब्याक अनि तिनीहरूको त्यो फुल त्यो आर्मीको सो अफ त्यो परेड खालि देखाइरहेको थियो एयरफोर्सहरू सब खतरा त्यो त एउटै स्टक फुटेज होला हौ घन्टा जहिले त्यही तर भन्न सकिनँ चाइनाको त है त्यो चाइना र त्यो के अरे नर्थ कोरियाले त्यही बरो गर्छ होला है तेरो दिन एकछिन म चलाउँछु भन्दै चाइना हेज द मोस्ट नम्बर अफ ह्याकर्स इन द वर्ल्ड रहेछ नि त नेपालको पनि लिडिङ होइन अन्त साइबर थ्रेट चाइना नेपाल त थ्रेट त के भन्नु चिक्ने होइन अब बोरोइङ अब नट बोरोइङ टेकिङ अब टिकटकै चाइनिज डे ब्रो अस्ति मैले पढिरहेको थिएँ युएसमा नि होइन देयर मोर टिकटक युजर्स देन इन्स्टाग्राम युजर्स चाहिँ अब नेपालमा त कुरै छ ए फकिङ टिकटक भन्दा सर्ट टु गान्धी एन्ड स्किपिङ भिडियोज है टिकटक तर टिकटक पहिला नेपालमा इट वाज अलरेडी देयर नि बिफोर इट became famous in the western world. It was called Musical.ly, होइन त्यतिखेर? It was they bought that company I think. TikTok bought the Musical.ly भन्ने company. And they rebranded it as TikTok भनेर. But TikTok चाइनामा चाहिँ TikTok they use it a lot to spread Chinese propaganda रहेछ नि. TikTok? A lot to like nationalist issuesहरू propagandaहरू फैलाउनलाई युज गर्दै रहेछ कि त्यहाँतिर. ए गाइज सेक्सी सुन्छ है सरी टु इन्टरप्ट कि अडियोको लागि चाहिँ अब पनि कम्प्लेन आयो भने चाहिँ आउँदैन फर्स्ट एपिसोड हो विथ गुड अडियो ब्रो कस्टम है Yeah, man. Cheers to that, man. Cheers to our sponsor and for providing the monetary values. तर fuck yes. Let's not wash our laundry in public. Let's do it behind closed doors. Dude, तर सिरियसली यो माइक लगाएर सुन्दा मजा आउँदो रहेछ अति मजा आउँछ ब्रो हेडफोन्स राम्रो आइरहेछ अडियो हेडफोनमा राम्रो रहेछ लाइक डजन्ट म्याटर लाइक स्पेसली हामी धेरैजना भयो भने हुन्छ नि लाइक इफ युर सिटेड फार अवे पनि यु स्टिल फिल लाइक द कन्भर्सेसन इज ह्यापनिङ क्लोज बाई बट ड्याम हार्ड टु वेयर हेडफोन हो अहिले यहाँभित्र भएर होला अब हल्का टक्क एउटा एसी लगाइदिई होइन साउन्ड राम्रो भएपछि मजा नै आउँछ नि तर bro how long you been doing like CrossFit and stuff I saw like first thing like I was thinking you gotta say CrossFit गर्दैन No bro, I started off होइन त्यही हो नि every like guy wants to like have some muscles. If you don't mind, can you please? Even I'm pretty ignorant about what CrossFit is and that culture of CrossFit. Yeah, so for me like मैले चाहिँ what I do, I don't really call it CrossFit. It's more like functional training. CrossFit जस्तै हो, but CrossFit is like a little more hard. It's like more intense हुन्छ नि within a certain amount of time or for time गर्छ. Functional training चाहिँ like तिम्रो डे टु डे लाइफमा के गर्नुपर्छ त्यो अनुसार हुन्छ क्या Sex. That helps you bro. लास्टमा kettlebell swings नै हो नि तिमीले मैले देखाएको छ नि kettlebell swings त्यही त म यो केटाले kettlebell swing चाहिँ अग्रेसिभली गर्दो रहेछ but CrossFit भनेर चाहिँ I think the very definition is do the most amount of weight in the shortest amount of time हो
That's why it gets like so much criticism about like form ramro bhayena. But के weird exercises. Yeah, I feel like, isn't it too injury prone too for longevity? CrossFit, the philosophy of CrossFit. So I tend to disagree with this. अब तिम्रो bodybuilding मा पनि every kind of like जेमा पनि if you don't do it correct, I know there has to be some kind of like the right amount for of that. rest, the right amount of nutrition. Exactly. Like when if you try to do more than you should or like more than you can, I know weightlifting मा पनि तिम्रो भइरा हुन्छ. तर CrossFit मा चाहिँ कस्तो हुन्छ भने it's like doing cardio and weightlifting at the same time, okay? So you're not spending so much time doing like weights गर्दाखेरि अब तिम्रो bodybuilding हेर न, you do like 3 or 4 sets, हैन, 8 to 10 reps. तर कति टाइम हुन्छ नि बिचमा, because your body, like you're resting the body, because all you want to do is growth. तर CrossFit मा तिम्रो strength पनि बढ्छ के. It's fun, man. Like मलाई चाहिँ त्यो heartbeat हुन्छ नि 120 125 मा लान जस्तो त्यो मजा हुन्छ नि. There's this like high के एउटा तिम्रो like heart यस्तो pump भइरहेछ हैन, you just think like त्यही नै throw up हुने खाको. There's something beauty in that जस्तो लाग्छ के मलाई चाहिँ. Oh man, I love that feeling. I'm sure you feel that तिमीले jiu-jitsu गर्दा पनि or like when people run and everything के. Yeah, and especially like when someone's supposed to strangle you हुन्छ नि. मैले तेरो एपिसोड हेरेको थिएँ अस्ति जिजिसुको. आम्बो ब्रो, के त्यो भिडियो कुनै के भएछ कि you are the fucking fourth one, yeah? Like within the span of 2 days to mention about that video. I think you got a boost. I don't know how YouTube works. No, it's just your algorithms work. So I got like early morning a message from Raj saying that yo video देखे da type हुन्छ नि. त्यो भिडियोमा चाहिँ देवेन्द्र चाहिँ यहाँ हेभी ब्याकग्राउन्डमा you see only देवेन्द्र के रातो सर्टमा by this lady Stella. Her name is Stella. So both are Stella जस्तो थिएन. Anyways. हैन न हेर्दा फर्स्ट हेर्दा shout out to Stella. पछि आउँदा चाहिँ अब स्टेलाई भनौँ न. I don't know, she wanted to do a segment on jiu-jitsu and stuff, right? And YouTube channel. So she... के हो च्यानलको नाम चाहिँ यार? I don't know. I'm so sorry, man. They came and did a segment on us, but I don't remember the channelको name. दिविज जिउ लेखेर आउँछ होला. Divis jiu-jitsu. अनि लिंक राखिदिउँ न त डिस्क्रिप्सनमा. Link in the description. I don't know. This lady, she comes and she's done some boxing coverage before this, like yeah. So boxing is not too hands-on, right? You can just talk about boxing or Muay Thai. It's about holding. You can just demonstrate Muay Thai or boxing by just holding pads because they're gonna strike. Right? It's very limited. Right? Yeah, I mean not limited. I mean martial arts. Yeah, it's like you don't need to, it's not too hands-on, right? Yeah. But jiu-jitsu, you need to like get on the ground and try to get on someone or get on someone's back, trying to strangle them to next dimension or whatever. And this lady comes, alright. Next dimension. To think what you know what I mean. And this lady comes in and she's like, I want to do a segment on jiu-jitsu. I'm like, please, that would be awesome, and publicity, whatever, for jiu-jitsu. And after she asks a few questions, she's like, so, like, can you show some moves on me? Like, I'm like, hey, lady. And I'm like, okay, you want to do, okay, I would rather want Devendra to do that move on someone else. Like, you know, you know what she said? She said, choke me in front of the camera. Choke me daddy. She didn't mean to say it like that. But she said, like for the camera, can you choke me or something like that? I'm like, hey, that's not happening. सुताइदिनु भन्यो नि क्यामेरामा म दामी हुन्थ्यो त अब त्यो भन्दा दामी एडभर्टाइज कि कहाँ उसले हाल्छ त पछि एडिट गर्यो हाल्छ नि देवेन्द्र कस्तो थियो भन्दा त्यो ओम शान्तिमा भागो भन्ने आउँछ नि शाहरुख खान आएको हुन्छ नि मलाई त्यही मात्रै माइन्डमा आएर थियो देवेन्द्र आएको थियो आएको थियो. No man, yeah, right. Devendra, man, thanks. Hey, cause then he took the fall for me. I didn't have to do shit. I just had to talk and background. I told, hey Devendra, pull off that move of this guy. Yeah, blah blah blah. We're talking about like combat sports, right now. Now I remember the first time I met you. We were speaking about Max Holloway and Brian Ortega. That was a fun. We just got talking about. Yeah, I remember. Dude, like I don't know. I'm not viewer. All of us, 4 of us, we are like heavy combat sports fan, especially with MMA and UFC in particular. And Conor McGregor and Dustin Poirier on the semi-fight यो हप्ता है trilogy. Next week.
Next Sunday. कमिङ सन्डे June 11th? जुलाई Sorry, तेरो July पिकको है 11th. म छिटो भन्न अब त कर्नर कर्नर Ooh. तेज Poirier. Poirier Money Poirier, bro. कर्नर After the second fight, Poirier looks really Conor. good, bro. मोटिभेटेड कर्नर इज डिफरेन्ट कर्नर कर्नर इज द डग ए पोरियर इज द डग ए तिमीले भने जस्तो Do you think first it's- roundमा थाहा हुन्छ? फर्स्ट Do you think he's gonna come flying like with trash talk and all corner this time? I think so. I think तिनीहरूको everything press is conference like हुन्छ नि for- होइन? yeah. अब। ट्विटरमा स्टार्ट भइसक्यो नि होइन सुरु भइसक्यो अँ, bro. त्यही त। सुरु भइसक्यो. But I think च्याम does what he wants man. तर I think he stopped banking on that, man. तर अहिले. कसम भनौँ कि ब्रो He doesn't need to sell हाम्रो himself जेनेरेसनको वान अफ द बिगेस्ट स्टार्स हो नि कनर of मेग्रेगर any sport actually. Like- Any sport. Any Any sport. Forbes list my top got bro. Cristiano Ronaldo, Messi, who? It's all about Conor McGregor, bro. Dude, त्यसको Conor भिडियो छ नि McGregor, एउटा क्रिस्टियानोसँग Oh, they fight. क्रिस्टियानोले भन्छ लाइक he makes this much money like I'll get there I'll get there once in. This guy is like crazy, like Mystic Mac भन्छ नि त Mystic Mac. He can like predict shit and man, this guy's got something है तर fucking I think it's just the sheer amount of confidence in this guy. The UFC ठुलो That भएको belief is is one of like- the main reasons man. Yeah. Conor McGregor. The past 4-5 years, eh? त्यही त Yeah. past Definitely. I think 2014 देखि नै he's been on a tear नि actually. UFC is public हैन अहिले अहिले चाहिँ भर्खर public भएको They छ sold it for actually. like public 4.2 billion मा हैन IPO गरे. अहिले so you can go and buy and shit You can buy UFC को shares already. damn alright Dana White, man. I Right? think Conor ए तर खासमा like sorry Conorले चाहिँ WWE को त्यो फ्लेयर थियो नि त्यो चाहिँ Ric Flair. त्यो चाहिँ ल्यायो क्या Because at the हैन end of कर्नर the day, अगाडि थियो नि like Chelsea होइन द वे त्यो पर्सोना हुन्छ नि लाइक अब त्यही नै हो. जुन चाहिँ त्यो स्टोरी वाज बिल्ड अराउन्ड लाइक रकको थियो नि आफ्नो होइन अब स्टोन कोलको आफ्नो थियो त्यो चाहिँ लाइक मलाई आई चाहिँ थिङ्क के रियली लाग्छ I ब्रट इट think ब्याक it was like he was Irish क्या त्यो अर्कै छ है त्यो like if shit Conor talking McGregor हो. was fucking like Indian भनौँ न अब जति फ्लेयर बुल्लड टाइपको अर्जन बुल्लर टाइप हुन्छ नि हुँदैन क्या even if you have like a billion people behind you right No, it's no. Irish man Irish people I don't know like हुन्छ नि मुभिजहरूमा देखेको छस् या त्यो Irish people got them They've been different, no? they've been through a lot too नि त So like त्यो 1970 the मा whole country was backing this fucker no like Yeah, yeah, to yeah. make it अझै याद they wanted to mint like Conor को coins हैन हो हाम्रो त तर होइन अहिले अस्ति अन्त हामीले एउटा आइरिस मान्छे भेटेको थियो नि क्या यहाँ नेपालमा लाइक यो लकडाउन अगाडि 1-2 वर्ष अगाडि अन्त त्यसले चाहिँ के भन्दै थियो भने Conor at that time Conor was getting in jail and all this shit and all that so he was kind of upset he was a huge Conor fan but he was like upset that he's not being a good ambassador for the Irish after like how to handle when you get successful and stuff and this guy who I was talking to I met him in Casey's होइन Casey's मा अब he's an Irish fireman रहेछ क्या by thing profession Big guy. Not really. He was तर उसको ड्रिम चाहिँ अब पाकिस्तान होइन नेपाल इन्डियाहरू गएर हिमालयज भुटानहरू गएर चाहिँ सबै हिमालयज आई डोन्ट नो वाइट प्रिभिलेज इन अ वे हाम्रो होइन त्यही हो त्यही त हो अब के वाइट प्रिभिलेज भनेको वाइट प्रिभिलेज त हो नि होइन नेपालमा म अब यहाँ मेरो के अरे फर्स्ट वर्ल्ड लग्जरी छोड्छु म यस्तै पोर कन्ट्रीमा जान्छु द्याट्स वेयर आई नो द रियल मिनिङ अफ लाइफ टाइपको वाइट प्रिभिलेज त हो नि Yeah. एन्ड देन लाइक आफ्टर द्याट आई कम ब्याक टु माई लाइफ एन्ड आई हेभ लाइक मोर भ्याल्यू फर वाट आई हेभ तर होइन दिस काइन्ड अफ लाइक इट प्रे लभ एपिसोड्स मेक होइन यिनीहरूको लागि चिक्ने इट प्रे लभ भने त्यो आफ्नो लाइफमा चिक्ने कम्फोर्टेबल लाइफमा डिप्रेस भू चिक्ने गएर जस्ट थर्ड वर्ल्डमा गएर हेर होइन सो होइन अब इट्स अ च्याप्टर इन देयर लाइफ फर अस इट्स लाइक यहाँ हेर ओभर रोमान्टिक हुनु खोज्छ त्यस्तो भयो अनि बट दे हेभ रोमान्टिसाइज द आइडिया अफ हिमालयन्स हिमालयन्स अब त्यहाँ निर्वाणा खाले क्या के अरे अनि दे हेभ रोमान्टिसाइज अब यहाँको हिमालयजहरू त्यस्तो कुराहरू क्या अब त्यो अब यहाँ चाहिँ निर्वाणा भेट्छ इनर पिस भेट्छ यहाँको मान्छे दुखी भएर होइन इनर पिस हिमालमा भेट्दैन क्या यहाँको गरिब लिभिङ स्टाइल लाइफस्टाइलहरू देखेपछि चाहिँ उनीहरू ब्याग जाँदाखेरि चाहिँ ए आम्बो यस्तो त बाँच्न सक्छ म त्यति भएर पनि किन बाँच्न सक्छु ग्रेटफुल बनाउँदो रहेछ नि
what a bitch eh white privilege अब नर्थ सेलमा भन्दा चाहिँ white white privilege भन्दा पनि I guess like first world privilege I guess developed country को privilege है हाम्रो चाहिँ छैन privilegeहरु हाम्रो छ but we still live in it what do you mean our lifestyle is pretty chill ni actually yata like आफ्नै पेसमा जान मिल्यो जे गरे पनि छ but it's just the thing that it's just about यो के रे media internet ले गर्दाखेरि चाहिँ I don't know maybe like sort of relate more to the other side and then that brings like a complex म अमेरिका नगई आफूलाई अमेरिकन लाग्छ भने हैन भनेको मिडियाको इन्फ्लुएन्स के अब मुभिजहरु अमेरिकन हेर्छ सबै त्यही म्युजिक अमेरिकन स्पोर्ट्सहरु अमेरिकन हेर्छस् हैन सबै अब to a certain extent हाम्रो school is also pretty ब्रिटिश थियो नि स्कुल हैन भन्नाले अब like they enforced that western culture religion language Christianity sort of blah blah ए दार्जिलिङमा Jesuits we went to हाम्रो Jesuits dude your school and our school had the same founder ए हो र I don't know San Francis हैन San Francis Xavier's गीतै गाउनु पर्थ्यो हाम्रो तिनीहरुको हैन Ignatius Saint Francis Xavier's is the thing a patron saint he was not the founder the founder was Ignatius Saint Ignatius of Loyola yes nice Jesuits हरुको हुन्छ नि he was the first Spanish guy who came to India or something like that he was a Jesuit पढ्नु पर्थ्यो है yeah and Saint Francis Xavier त गोवामा मरेको छ नि bro तिमीलाई थाहा छ his body still there no that's his him body is in a casket man he's decomposing like still there his bones and shit मैले लाइभ हेरेछु त्यो चर्चमा राखेछ न they're just saying if त्यो बोन्सहरु क्रम्बल भएपछि अब बुलशिट अल्छी लाग्दो मिथ हुन्छ नि त्यो पास्कोहरु डिसुजाहरु फर्नान्डसहरु ambo that has Goa written all over it फर्नान्डस भन्दा पनि हरामी के छ भन्न गोमेस पनि गोम्स अस्ति होइन एउटा कुनै कोले चाहिँ गोवाको रहेछ कि आइएम सच गोमेस अरे कि मैले मनमा त गोम्स गोमेस होइन अब क्या अब चल्दैन गोमेसले अब हल्का गोम्स विथ एस गोवाको रहेछ गोवाको नि ब्रो लास्टमा साउथ इन्डिया आम्बो तिमीहरू तिनजनै चिक्ने हाम्रो नेपालको भेपको सुन्न हाम्रो भेप नेपालले चाहिँ तिमीहरूलाई चाहिँ एन्डोर्स गर्नुपर्ने खास चाहिँदैन होइन तिमीहरू प्रोफेसनल बोकिरहेको छस् नि त ओए फकिङ भेप नेपाल के अरे अर्कोको नाम के दुई जना छ अरे भेप नेपाल एन्ड नेपाल भेप भेप नेपाल हामी तैँले किन्ने जग्गाको नाम KTM वेब भेप मान्डु अरु के छ भेप मान्डु हुन्छ त्यो मान्डु त स्योर हुन्छ नि एउटा मान्डु त एउटा भोक मान्डु फुड मान्डु मान्डु इज लाइक इजी वे टु मान्डु त स्योर हुन्छ नि बक्स मान्डु मान्डु त एउटा त स्योर हुन्छ यार fucking अबदेखि नि if there is any more mandus ni I'm fucking shooting myself if I stabbing myself did you ever think about making a podcast called Pod Mandu भने नै हाम्रो त्यस्तो Guff Mandu थिएन नि bro भोलि Guff Mandu would be good bro dude it would be fucking the shittiest creative department मा चाहिँ नि अब zero क्या तर सर्च र्याङ्किङमा चाहिँ हेभी आउँछ है गफ मान्डु बाल हो नि पडकास्ट नेपाली पडकास्ट सुनेछौ भन्दा के भन्दा गफ मान्डु टाइप गर न ब्रो गफ गफ पास इज मोर क्याची नि एज अ तिमी भन न एज अ लिसनर तिमीलाई गफ मान्डु सुन्छौ कि तिमी गफ गफ पास स्पटमा हालेर तिमी के सुन्छौ स्पटलाइट हालेर अनेस्टली भन्नु पर्यो सुन तिमीलाई क्लब हाउस आएर चाहिँ के भएको छ क्लब हाउस कम्पेयर ब्रो क्लब हाउसमा के भएको छ भनौँ भन न सब बाठेहरू हुन्छ नि क्या अब त्यो घरमा काम नपाएर सबलाई सब थाहा हुन्छ सबलाई अब त्यो एउटा इन्डियन मिम देखेको छैन क्लब हाउसमा क्या कुनै दिस इज द सर्कमफरेन्स एन्ड दिस इज द कुनै के होइन ब्ला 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 बिग टक्स दिएर क्या बिग वर्ड्स होइन त्यसपछि रोकेर चाहिँ हाँ मम्मी मैं आ रहा हूँ खाना खाने भनेर फेरि ब्याक चिक्ने हुन्छ क्लब हाउसमा एकखेप झगडा भइरहेको थियो होइन अनि त्यो झगडामा चाहिँ होइन
अनि झगडा भयो भएन अनि अचानक ल केटा राधे राधे भने चाहिँ 20 जना छ राधे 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 भने के अब One time I landed up in this very अति racist एउटा room क्या नजोत् न तँलाई रिलेसनसिपको रुममा देखेको थिएँ मैले मैले चाहिँ एक दिन हेरेको कि के चल्दैछ भनेर अब के अरे आफ्नो बेस्टमेट आफ्नो बेस्टमेट अब कुन चाहिँ रुममा छ देख्छु नि हेभी यो चाहिँ नि रिलेसनसिप्स एन्ड अदर्स म पनि अब त्यही छैन अब हुन्छ नि यसले के नलेज पाउँदैछ म पनि अब पाउनु त्यो लेभल भनेर छिरेको त्यहाँ टक्स पनि क्या लङ डिस्टेन्स यु हेभ टु ट्राई दिस एन्ड द्याट त्यही चाहिँ त्यसको फोटो किन सुनिदिरहेको त्यहाँ चाहिँ मैले डिएम पठाइदिएको ओ के हेभी सुन्दैछु रिलेसनसिप रुम छिर्नु मात्रै पर्छ यिनीहरूकोबाट मेसेज आइहाल्छ कुनै कसकोबाट त स्योर मेसेज आउँछ ए हेभी सुन्छ जस्तो यो के हो कुनैको स्टक्सको सुनिरहेको ए स्टक्स हेभी सुन्दैछ जस्तो के हो ए कुनैको फेमिनिस्ट रुममा ए हेभी सुन्दैछ फेमिनिस्ट रुम के हो अस्ति केटाहरूसँग तै होला है फेमिनिस्ट रुममा चाहिँ मैले साथीहरूसँग गफ हानेर चाहिँ यसले चाहिँ बिचकै ओ के हो म्यान त अदर फ्रेन्ड्सहरूसँग गफ हान्दै हो नि हामीले एउटा के त गफ गफ पास भनेर हामीले पनि रुम स्टार्ट गरेको थियो नि होइन क्लब हाउसमा अब इनिसियल डेजमा हैन डेस्परेट हुँदा अन्त तेज म अरू सब बिटी दिँदैछ होइन क्लब हाउसमा अब मन परि बिग टक्स दिँदैछ कि रिसबै छैन अब ग्रुपमा अब तर यो क्लब हाउसमा छ तर हाम्रो ग्रुपमा छैन भएर एक स्काउटिङ हिँडाइदिएको ब्रो त अर्कै ग्रुप बनाएर हो उसको बिग टक्स दिँदै कुन ग्रुपमा 3-4वटा होइन ब्रो प्राइभेट रुम टाइप्स क्या प्राइभेट रुम 3-4 जना मात्रै उनीहरूको आफ्नै आफ्नै कुरा सन्दीपहरूसँग शाउट आउट टु सन्दीप एन्ड ईशान एन्ड कतिजना स्वप्निल के को टपिकमा जस्ट ऱ्यान्डम हामी यता केटाहरू बसेको छ झ्याप भएर उनीहरू पनि आफ्नो आफ्नै ठाउँमा झ्याप हुन्छ दे आर लाइक एकजना क्यानाडामा छ एकजना अब युकेमा छ अनि 3-4 जना हामी नेपालमै छ किन प्राइभेट प्राइभेट किन बिकज अब त्यो अरूहरूले किन सुनाइरहनु हाम्रो गफ भनेर तर अन्त भिडियो च्याट भयो कोही मान्छे छैन फेरि मुनि आएर यतिकै सुने व्हाट्सएप गर्न अन्त होइन सुनेर बसिने होइन अनि त्यसपछि ओ जाउँ न हो तिमी चाहिँ भन्छु होइन माथिबाट म जाँदै जाँदैन यार अनि त्यसले चाहिँ हामीलाई फोटो प्रोफाइल पिक्चर चेन्ज गर्दै हामीलाई फक युहरू भनिदिएको इज नट इभन द स्पिकर के सुनिरहेको छ के अनि त्यसले चाहिँ प्रोफाइल पिक्चरमा मिडल फिङ्गर पारा खोज्दैको है मान्छेहरूले वाह म्यान मान्छेहरू हेभी एडाप्टिभ छ यार है जे नयाँ त्यहीमा अट्याच हुने कि पारा चाहिँ खोजिदिन्छ कि जहाँबाट पनि हुन्छ नि यु गाइस स्टिल युज क्लब हाउस म त आई नेभर डाउनलोडेड इट तर मेरो साथीहरूले चाहिँ युज गरेर हुन्थ्यो इट्स इरिटेटिङ म्यान स्पेशली लकडाउनमा अहिले त क्लब हाउसले ब्याट्रीमा हेभी खान्थ्यो नि तिमीहरू नोटिस गर्नु ए हो इन्स्टाग्राममा त कम्ती खान्छ मेरो त हेभी ब्याट्री खाइदिन्छ डेटा पनि कम खान्छ मेरो फोन बिग्रेको जस्तो लाग्यो तेरो ब्याट्री जाटा लास्ट इयर बिग्रेको क्लब हाउसलाई डिफेम गरिदिएको यसको फोन होइन चार्ज गर्नु होइन इट्स लाइक ब्ल्याक बेल्ट हुनुपर्छ कसम भनेको एनीवन जस्ट कान्ट चार्ज हिज फोन के त्यो आइफोनको त बिग्रिन्छ नि क्या कोही बेला हल्लाएर एङ्गल मिलाएर म पनि तर ब्राउन बेल्टै हो त्यसमा मैले बुझिसकेँ होइन अहिले त थाहा भइसकेको हुन्छ नि आफ्टर फ्यु मन्थ्स क्या कुन एङ्गलमा टक्कै मिल्छ एक सर्टमै हुन्छ एक सर्टमा त्यो बेडमा यस्तो टक्कै अड्कायो भने साँच्ची भनेको I'm sure a lot of people have felt that way, man. A lot, man. ठ्याक्कै मिलाएर एप्पलको त्यो एक्सेसरिजहरू चाहिँ कसम भनेको फर्स्ट अफ अल अलरेडी सो एक्सपेन्सिभ है एन्ड सो फ्लिम्स कि आजकल त पाउँदैन ब्रो त्यो नयाँ आइफोनमा you just get a cable and iPhone. You don't even get earphones and charging dock. Oh yeah, that's right. Apparently it saved the world. I mean environment. तर स्यामसङहरू हरामी भएको रहेछ नि Samsung OnePlus. स्यामसङको त एभ्री डे फोन निस्किरहेको हुन्छ अनि 8676 कुनै केहरू भन्दै अनि OnePlus स्पिड गयो अहिले OnePlus 9 हो कि 90 भन्ने आएको छैन जस्ट लाइक अब ल्यापटप भन्दा बेसी ऱ्याम भएको के लाइक 12GB ऱ्याम 16GB ऱ्याम दिस इज त्यति धेरै छ फोनमा त्यहाँ लास्टमा त्यही वाट्सएप उतै चलाउनु है इन्स्टाग्राम चलाउनु 120 फ्रेम रेटमा अनि त्यो एक्सपिरियाको रहेछ नि होइन यत्रो लामो फोन तर अब के गर्ने द एप्स आर नट अप्टिमाइज फर द्याट साइज न
सो लास्टमा माथि र तल चाहिँ ब्ल्याक के यत्रो ग्याप ए हो एक्सपिरियाको ओए हामीलाई के भन्छ अनामायाले काइन्डमा पुरा हेल्प गरेछ नि होइन कस्तो काइन्डमा भने कम्बुचा हाम्रो मान्छे ओए कम्बुचाको चाहिँ हाई नम्बर 1 कन्ज्युमर चाहिँ ओए अनामाया फकिङ इफ अनामायाको इफ एनीवन इज वाचिङ हैन That's me, है तिमीहरुको कम्बुचा चाहिँ उले चलाइदिँदैछ है यो मान्छे ट्रेन गरेर आउँथ्यो म एभ्रीडे कम्प्युटर खान मात्र आउँथे कि मलाई किन मन पर्ने के ब्रो मिठो हुन्छ त्यो मिठो हुन्छ नि हैन इट्स अक्वायर्ड टेस्ट है पहिला भुडी दुख्ने मिठो त मिठो हुन्छ कि तर भुडी कस्तो वियर्ड फिल हुने द ओन्ली थिङ द्याट इज नो द वियर्ड थिङ आई फेल्ट वाज त्यो पहिला हामीले त्यो स्क्वाश भन्ने जुस पाउँथ्यो नि थाहा छ बाक्लो हुन्थ्यो नि त्यो जिब्रोमा च्याप्च्याप हुन्थ्यो नि त्यो हुन्छ त्यो बाहेक खासमा kombucha is nothing, it's just fermented tea with flavors. Yeah. And there's this they add something that grows like mushrooms. You're living like something organism. It's supposed to be good for your gut. Flushes out everything out. त्यो भन्छ उलाई नि थाहा रहेछ मैले टट्टी ध्यान गर्दै अब अलिकति बिलिभ पनि गर्नुपर्छ होला हैन जे कुरामा पनि हैन लाइक if you go in to drink kombucha and you're like fucking damn cynical about it, then I'm sure your body also like fuck that like त तिमीले चाहिँ बिलिफले खाइदियो म चाहिँ के यो मान्छेले चाहिँ kombucha हेभी मन पराउँदो रहेछ है खालके के doesn't that work both ways like if you believe that it works then can it be like placebo पनि अब that's like हल्का secret talk good point because you say if you think about अदर हैन त्यो त proven fact हो तर म चाहिँ अरु रिप्लेसमेन्ट भन्दा चाहिँ राम्रो लाग्थ्यो के जस्तै अब लाइक कार्बोनेटेड ड्रिंक्स भयो जुसेसहरु भयो नि त्यो भन्दा चाहिँ लाइक अलिकति के भइराछ जिउमा कार्बोनेटेड ड्रिंक्स है हल्का अन्नमायामा आएर हल्का सिन पनि हेर्दी के kombucha चाहिँ मुखको आँखा चाहिँ चारैतिर त्यस्तो हेर्दैको यो मान्छे ट्रेन गर्दै मलाई What is this guy up to, man? Like do I want a kombucha? Like म पनि सोच्दै के त त्यो कोकोनट मिल्क के खान्थिस् नि हैन अनि त्यहाँ त दामी पाउँछ नि त राम्रो पाउँछ त्यो फुड नि राम्रो पाउँछ यार ब्रदर नाम त थाहा भएन कि स्मुदी बोल स्मुदी बोल यता इटिस लाइक एक्सेट्रा अरु थुप्रो छ राम्रो बुद्ध बोलहरु पनि राम्रो छ किनुवा बुद्ध बोलहरु भन्छ के हो त्यो दुई यो vegan हैन रिसेन्टली म चाहिँ I've been like vegan curious भनौं कहिले काहीँ खाइरा हुन्छु कि घरमा I'm like नेवारमा त हैन मासु मात्र चल्छ दशैं पनि पराएको थियो हैन रक्सी मासु so it's like when it comes to like my mother's happiness and me being vegan म चाहिँ कहिले खाइदिरा हुन्छु like खुसी पार्नलाई but mostly like sorry what do you mean your mom's vegan no तर मामु नेवारी हो त मामुले चाहिँ के गरेर जस्तो हुन्छ के हामी नेवारहरु मासु नै खान्छ भने जस्तो के हैन नेवारको ब्रो like even तेज myself we are नेवार हैन अब I don't know about other communities कि तर नेवारमा चाहिँ मासु र रक्सीले चाहिँ एक्ज्याक्टली मामुले चाहिँ के भन्छ भने तैले मासु छोड्ने भने रक्सी छाड्नु पर्छ भन्छ हाम्रो कम्प्लिमेन्टरी रक्सी खाने भन्छ त्यसलाई लाइक न्युट्रलाइज गर्न मासु नै खानु पर्छ भन्छ के म त्यसरी चाहिँ एक दुईचोटि घरमा खान्छ चीज चाहिँ खाइरा हुन्छ चीज चाहिँ लाइक अति किन हो चीज चाहिँ खानु मन लाग्ने कि you don't drink milk and all not really no कहिले काहीँ योगर्ट हैन तर लाइक खासै खाएको छैन लाइक क्रेभ पनि भएको छैन म चाहिँ लाइक September 24th देखि 2020 6 months हैन 8 months 8 months थियो few exceptions तर त्यो कहिले पनि लाइक मैले के गरेर जस्तो चाहिँ फिल भएको छैन कि I'm like actually liking it हैन you think it's the honeymoon period त्यो चाहिँ थाहा भएन हैन लाइक no one knows that हैन म चाहिँ लाइक I go like every week every month हेरौँ के हुन्छ हाम्रो के हुन्छ किनकि लाइक मेरो पनि त अब कन्डिसन पनि होइन नि मलाई खानु मन लाग्यो स्टेक भने म भोलि नै खाइदिन्छु त खासै त्यस्तो फरक पनि पर्दैन होला पिपल लाइक मस्तै खानुपर्छ स्पेशली लाइक हुन्छ नि त्यो मसल्स बनाउनेमा भन्छ नि चिकन नै खानुपर्छ लाइक हुन्छ नि चिकन ब्रेस्ट र लाइक वाइट ब्राउन राइस whatever ब्रोकोली भन्ने हुन्छ नि मलाई फिल भएको छैन ब्रो you just eat what you want to eat हैन वर्कआउट गर्नु परिहाल्यो दिवेश त प्योर नन भेज हैन what do you mean लाइक हेभी मासु खाइदिनु पर्ने अनि खाइदिनै पर्ने भन्ने त यसको घरमा फ्रिजमा हेभी मासु हुन्छ मासु चाहिँ हुन्छ केको मासु हुन्छ यसकोमा
थरीको होइन मासुको चाहिँ कमी छैन फ्रिजमा होइन मेरो घरमा फ्रिजरै छ क्या लाइक फर मासु अनि मासु खानै पर्ने हुन्छ छैन मलाई चाहिँ त्यो मनपर्छ क्या खासमा ससेजेस समटाइम्स अब त्यो रेडिमेड आउँछ नि आफूले बनाएको पनि होइन टु लाइक फ्राई देम अप समटाइम्स गो ह्याम मेरो चाहिँ लाइक माई बेस्ट फ्रेन्ड होइन he was born in September 24th and उसको बर्थडेमा के गरौँ भयो क्या like what does this guy need that like हुन्छ नि that I can't give him vegan हो क्या he's been vegan for like a year or two म पनि ट्राई गर्छु भनेर and I wanted to try just 2020 मा मात्रै के September to like December 31st मारवाडी हो क्या बेस्ट फ्रेन्ड मारवाडीहरूले त डेरी खान्छ नि but vegan मारवाडी no his whole issue was with like animalism हुन्छ नि like मान्छे हुन्छ नि मान्छे जस्तै त हो नि सबै animals भने जस्तो like why kill anyone virtues anything हैन he's got a ton of virtues exactly त्यो भएर like मलाई चाहिँ कस्तो लाग्थ्यो नि oh shit like my best friend has this discipline म पनि ट्राई गरौँ न discipline छ कि छैन भने okay shout out to Sarge Prasai I call him Trump Prasai yeah so उसले चाहिँ गर्यो and then I was like oh I just want to try it see how it goes होइन मलाई चाहिँ खालि मेरो डिसिप्लिन चाहिँ हेर्नु मन थियो कि more than anything because like he was like a believer in like हुन्छ नि why are we eating animals like dude lastमा discipline हो नि हैन don't you think it comes down to discipline like I think so तिम्रो अब beliefs हेरु certain अब obviously सबैको beliefs हुन्छ ABZ yeah तर you can ABC भनेन तर लास्टमा you cannot preach and like share it and like if you don't have discipline yourself discipline you have to have discipline to follow what you preach then other people you can influence exactly I don't even know the term influence but inspire other people to kind of same thing with like sports or anything bro like, you know that's my so it's nothing about veganism or no meat at the end of the day it's like discipline you are testing your discipline to refrain from meat and dairy products I mean you can go eat it right now after this like you can like I know you're an athlete whatever like you have that much like mental ability त हैन के भन्छ mental strength भनौँ न lack of a better word हैन to say okay यति मैले सेप्टेम्बर देखि मासु छोडे हैन अब भोलि कहिलेसम्म हो थाहा छैन you might go back to exactly bro like I'm being very honest about it practicing discipline मान्छेहरु कहिले चाहिँ सक्छस् त हैन कति चाहिँ सक्छ like bro none of your fucking business growing up I was a chubby kid bro हैन मलाई त मासु मात्र खान मन लाग्थ्यो के like उता San Francisco हुँदा नि I used to eat the best steak and like हुन्छ नि seafood त त्यहाँ like बेनै हो नि त I love seafood bro अनि त्यो पनि एउटा राम्रो नेपालमा खासै seafood पाउँदैन so like crave पनि हुँदैन so that has helped मलेकु छ त हो but there's a scam हैन that's coming from India fucking मलेकु go fisherman ni bro it's one of the biggest scams of our Nepal's highway do you know that त्यो बाटोमा बेचिरहेको पनि त्यो बाटोमा bro that's they are the best actors in Nepal Kina those fishermen those who act like they just caught the fish out of the Trishuli Khola and they show ni they're not bro purano huncha bro all those fish ni they have come from India ki so these people what they do these fishermen they act like huncha ni गाडी हेर्छ क्या अब त्यो गाडी परबाट आएको देख्यो भने यिनीहरू त्यो बाटो हुन्छ नि क्या त्यो बाटोबाट टक्क आएर अलिक भिजाएर हुन्छ नि भर्खर तलबाट जालीमा मारेर आएको जस्तो एक्टिङ गर्छ क्या एन्ड अब तिमी चिक्ने गाडी कुदाउँदैछौ बुढीलाई माछा लगिदिनु पर्यो घरमा होइन बुढीले बुढा माछा लिएर आएछ भन्यो भने मलेकुबाट माछा लिएर आएछ बुढीलाई त मतलब छैन नि लास्टमा माछा खानु मात्रै हो नि उसलाई राति घरमा काँडा च्यालाउँदै होइन अन्त बुढीले राति भन्न बुढीले राति के मार्छ माछा ल्याएन भने केटा पोखराबाट बिजनेस मिटिङको नाममा पार्टी गरेर फर्किँदैछ चितवनमा अब मजाले होइन whatever होइन बियर सियर खाएर फर्किरहेको छ अन्त माछा ल्याउनु भनेको छ बुढीले हो देवेन्द्र जस्तो क्या अब बुढीले बोलाइ नि गयो नि यस्तै Yeah, I'm getting fish. Malik, who's number one, chickne freshly caught fish.
लास्टमा चाहिँ हुन्छ नि अब भाइया जनकपुर आइरहेको हो क्या अब इन्डियाबाट ए त्यस्तो So the fish that they act like they just caught, from the it's a month old. Ooh. Like I'm month pani I'm being kind होला. किनभने अब I know personally I don't want to say how I know तर I know like त्यो personal experience बाट Personal experience I was also heartbroken नि किनभने आम्बो दाजुहरूले एक्टिङ गर्देको तिमी फिसरम्यान हो कि एक्टर हो ज्याट त्यस्तो गर्छ एक्टिङ ब्रो फिसरम्यानहरू पानी चुहाउँदै क्या त्यो एक्स्ट्रा एफेक्टको लागि हुन्छ नि ओभर यसरी आइदिन्छ नि क्या माछा यहाँबाट ल्याएको लास्टमा होइन नि कहाँ हुन्छ एनिवे त्यो नेपालको त्यो मुङलिन टु हाइवे आर्गस क्याम्पेन छ नि त्यो भातमा सोडा हाल्ने के हो त्यो लाइक एभ्री लाइक बस स्टपहरूमा अब त्यो फुड स्टेसनहरू हुन्छ नि सो राइसमा दे पुट सोडा सो द्याट पिपल डोन्ट इट लट अफ राइस Bro, like everyone's hustling, eh? Everyone's trying to make some money. Hey, fucking, if you're not hustling, you're not trying. Exactly, bro. त्यो पनि लाग्छ के मलाई है. Survival of the fittest नि. So like you cannot hate. We're not hating. We're not hating for face or like. I mean like, hey, dude, go ahead. हुन्छ नि like. अब त्यही हो लास्टमा अब we are part of the system. We have to go through that. तर त्यो realization हुँदाखेरि ए आम्बो त्यस्तो हामीलाई चुत्या बनाएको रहेछ है खालके हुन्छ नि त्यति बेला चाहिँ certain level ma respect hai okay don't blame the player blame the game bhन्छ नि same thing जस्तो लाग्छ के मलाई कतिवटा चीज चाहिँ नथाहा भए especially like underdeveloped countries like Nepal के bro anything goes actually okay तिमीले privilege को कुरा गरेको थियो नि अब like काठमाडौँ देखि लिएर त्यहाँ पनि त privilege हो नि bro हैन त हामीलाई like foreigners हरुसँग कम्पेयर गर्दा चाहिँ privilege होइन जस्तो लाग्छ हैन तिनीहरु कहाँ छ हामी कहाँ छ भन्ने लाग्छ तर हाम्रो पनि त like हुन्छ नि चिलै छ नि bro चिलै छ एक्चुअली घर छ परिवार छ ब्रो तर हामी ग्रेटफुल है हुनुपर्ने यो टाइममा चाहिँ क्या हो नि ब्रो हामीलाई त्यस्तो खासै एफेक्ट त होइन नि बिसाइज टचवुड होइन तिमीले स्टिल छुयौ तर पनि टचवुड नै होइन ठिकै छ विल एक्ट लाइक द्याट्स वुड होइन अब त्यही भनेको ठिकै छ अब के भन्नु घन्टा अस्ति चितवनमा ब्रो मैले विष्णु ब्रोलाई फोन गरिदिएको नि हाम्रो विष्णु ब्रो क्या प्रोडक्ट इज रेडी तर मैले फोन गरेँ अन्त होइन उनले येट पोस्टेड द भिडियो वेयर इज हाउस होल्ड वाज फ्लडेड क्या on Instagram and I was like shit man he's my plug हुन्छ नि at least the least I can do is like give him a call and I called him up and दाइ नि यहाँ घरमा पानी आयो होइन बाढी आयो तपाईहरु बस्ने होटल पनि फुल फ्लड भयो तर मैले लास्टमा सुम चाहिँ छ है क्वेसन चाहिँ के सुम चाहिँ छ है गिलाग्दो कल क्या घर बाढीले हेभी एफेक्ट गरिदिरहेको छ तर लास्टमा कुरा घुमफिराइकन क्या हामी आउँदैछ है 1-2 महिनामा है त्यो बाढी गएपछि पैसा पानी निकाल्नु पर्यो नि त हैन helping the economy in some way or the other तर bro है तर US हामीलाई they have legalized shrooms in some states too, right dude fuck US ki legalized and decriminalized you can't use it for recreational use there's a difference that like if you get caught with like a certain amount of mushroom keep पनि गर्दैन तर it's not legal okay decriminalize चाहिँ गरे हो जस्तै like ठिक छ भनेर छाड्दिन्छ dude US to US ki bro US to US ki हाम्रो US to US ki हाम्रो यहाँ चितवनमै हरामी shrooms economy रहेछ अब I don't know if we should be talking about it right on this हैन हामीलाई मलाई के लाग्छ भन्नु हाम्रो नेपाल गभर्नमेन्टलाई shrooms के हो नम्बर 1 थाहा छैन हो there is no rules on shrooms if you are caught with such and such amount of चिक्ने के हो लास्टमा च्याउ हो नि बुढीले घरमा च्याउ मगाइरहेको छ चिक्ने माछासँग च्याउ मिक्स हैन मलाई honestly bro तिमीले कहिले सुनेको छ न्यूजमा रुटिन अफ नेपाल मदरफकर्स दे आर लाइक च्याउ पक्ड्यो पुलिसले चिक्ने हुन्छ नि दिस रुटिन अफ नेपाल पनि like हुन्छ fuckers man मलाई इरी राख्दिन्छ तर कुनै किन like I can teach you an easy way to get blocked by routine of Nepal banda so if you just go to a post and comment like ए routine नै जहाँ तैले 5000 मा पोस्ट किन्छस् त मुजी खै तेरो सोर्स मुजी देखा भनेर नि डाइरेक्ट ब्लक हो ए हो
दुई तिनजना साथै ब्लक भइसक्यो इन्स्टाग्राममा हामी चाहिँ रुटिन अफ नेपाल अरू कोलाई कल आउट गर्नु पर्ने ब्रो रुटिन अफ नेपाल आमिर खान मादरचोद आमिर खान भन्दै त ब्रो डिभोर्स कि सबैको अब इज नट द फर्स्ट हि वन्ट बी द लास्ट टु गोइङ टु डिभोर्स इभन आइ एम गोइङ टु डिभोर्स हो अनेस्टली भन्यो भने होइन भन्नु न ब्रो फक आमिर खान फक आमिर खान क्यान्सल आमिर खान म्यान ह्यासट्याग क्यान्सल आमिर खान किनभने अब आइम अल्सो लाइक पार्ट अफ द प्रब्लम है तर किनभने पहिला पहिला त्यो हेभ यु सिन द कोक एड आमिर खानको ठन्डा मटला कोका कोला भन्ने ओ टाइगर हे वाला के त्यसमा चाहिँ आमिर खान हि प्लेज नेपाली गाई के अनि त्यसमा अब हि पोर्ट्रेज अल द नेपाली स्टिरियोटाइप्सहरू हुन्छ नि एन्ड अब दिस वाज ब्याक इन 2002 तिर हो होइन कुछ लोकल होगा इनका हामी झन् यस्तो छ शेर्पाहरू जस्तो हुन्छ यो त इट्स लाइक शेर्पा मलको हो रेसिस्ट भयो नि यो त हैन ल This is the closest thing to blackface, man. तर सुन्न मलाई चाहिँ के लाग्छ भन्न नेपालमा अझै छैन नि यस्तो लाइक जस्तो क्यान्सल कल्चर टाइप्स क्या स्टार्ट वान हो होइन अब एज इफ आमिर खान गिभ्स अ फक हामीले के भन्दैछ त्यो पहिला ऋतिक रोशन भएको थियो नि ब्रो ऋतिक रोशन वाज द फर्स्ट गाइ टु गेट ऋतिक चाहिँ क्यान्सल भएको है क्यान्सल ऋतिक चाहिँ क्यान्सल भएको नेपालले स्टार्ट गर्यो क्या क्यान्सल नेपालले ऋतिक रोशन ऋतिक रोशनलाई चाहिँ अहिलेसम्म क्यान्सलै छ नि होइन अलि छोडिदिनु पर्छ त्यसलाई के भनेको रे ऋतिक रोशन नेपाल इज अ सिरियस कन्ट्री अलङ द लाइन्स किन थाहा छ तँलाई किन थाहा छैन अब त्यो भने पुगिहाल्यो मलाई रिस उठिहाल्यो होइन होइन कुरा रहेछ नि त के रहेछ त्यसको बाउको नाम के अरे ऋतिक रोशन अरे राकेश रोशनलाई चाहिँ ब्याक इन द डे एउटा नेपालीले कुटेको थियो अरे नि त द्याट साउन्ड्स लाइक नेपाली फर सम रिजन कुटेको थियो कि थ्रेट अन लाइफ ए फकिङ यु नो हु थ्रेटन हिम ड्यानी चाहिँ नभने फक ड्यानी dude ड्यानी इज अ सिक्किमिज इज नट नेपाली द्याट वान अफ द माफिया के छोटा राजेनको त्यो नेपाली थियो नि क्या राजेन नेपाली इन्डियन माफियामा दिस इज वान नेपाली गाई इन्डियन बम्बे माफियामा चाहिँ वाज अ बिग स्टार he was handling things from Dubai दुबई होइन आई थिङ्क हि वाज द वान हु थ्रेटन राकेश रोशन है इफ आई एड 2+2 हुन्छ नि यस्तो सोच्दाखेरि सो वेन राकेश रोशन वाज अ डिरेक्टर or समथिङ हि गट थ्रेट्स फ्रम द माफिया रहेछ क्या नेपाली टुड मेबी होइन एन्ड ऋतिक अब लाइफ थ्रेट्स So Hrithik Roshan went on record and saying like Nepali whatever he said. I don't care what he fucking as if we like him back. Oh motherfucker, who gives a shit what Hrithik Roshan thinks? That I would care if it was Farhan Akhtar. Right? Yeah. Dude, he's my dude. He's a good guy, dude. Like actor ki singer. Do it any. Actor The fact that you're asking it's an actor or a singer. No. I'm asking if you like him more as an actor or a singer. As a dude, man. As a dude. Like जति movie हेरेर he's a cool dude. Like Best movie के हो मेरो जिन्दगी ना मिलेगी. ए ब्रो भाग्मिका भागलाई चाहिँ सक्दैन होला अस्ति मर्यो नि ब्रो मिल्का सिंह. ब्रो त्यो कोभिड ए सरी यार फ्लाइङ सिक है रेस्ट इन पिस त्यो movie It was a good movie. Dude, I'm not even kidding कि मलाई नि रकी मुभीले पनि त्यस्तो इन्सपायर गरेको थिएन होला क्या अब त्यो एथलिट टु गो एन्ड रन इन द मर्निङ भोलि क्या जुत्ता नलाएर ब्रो भाग्मिका सिंह नि मैले 3-4 खेप हेरिसकेँ ब्रो भाग्मिका भाग त्यसले हेभी पर्सोनिफाई गरिदियो त्यो रोल्स दामी फाइटको अगाडि स्टेरोइड्स गर्यो जेसुकै गर्यो त्यो होइन फरहान अख्तरले त्यो पिक्चरको लागि तर हुन्छ नि रेप्ड होइन उसले त्यो इन्डियन के अरे केटी स्विमरलाई पनि पट्टाइदियो हरामी भन्ने सक्छौ तिमी घन्टा सक्छौ नेपाली अन्त यसो सोच्दा यसको मुभीहरु राम्रो रक पनि राम्रै थियो नि रक नि राम्रो थियो रक अन त दामी नि तर अब त्यो बिट्टी थियो चिक्ने तर मजा आयो क्या राम्रै थियो नि के चाहिँ बिटी थियो रक अनको बारेमा के बिटी भने बिग टक्स क्या चिने लास्टमा चिने गोवा पुगिसकेको मान्छे जाँदा गाडीबाट कुद्दै गएर मुझे स्टेजमा परफर्म एकछिनमै आधी घन्टामै पुग्दै गरे अब त्यो त एउटा गाना सके पनि छैन अरे ऊ चाहिँ एयरपोर्टमा छ अरे अब त्यो सिन्बाद द सेलर हो नि त हो जोसेफ मास्कारेनास भनेर चाहिँ सोलो हाल्ने गरे तर त्यो ठिकै हो नि लाइक कम्पेयर टु the other side of the spectrum where अब अझै देवगन standing on 2 cars गोलमालमा अब extreme हो bro त्यो त
त्यो त सिम्स लाइक डसाइल क्या Ajay Devgan was not that CGI guy नि पहिला थाहा छैन मलाई. He was like normal guy. तर अजय देवगनमा पनि नेपाली कनेक्सन रहेछ मलाई ममले भनेको अजय देवगन एन्ड काजल काजलको चाहिँ मोस्ट इन्ट्रेस्टेड हाउसमेट चाहिँ नेपाली हो रे चिनी के गर्नु थपडी मार्नु अब सिक्युरिटी गार्ड टाइप्स That's the most condescending compliment क्या वास्तवमा मेरो सब नेपालीहरू मलाई पुरा मन पर्छ मेरो मेट चाहिँ सबसे राम्रो छ साला बिमल पान मसला गान्डु Actually, एउटा युनाइटेड प्लेयरको घर रब हुँदाखेरि रुनीले नेपाली कार्ड राख्नुपर्छ नि भन्ने सजेस्ट हानेको को हो लुक छ हैन लुक छ हो र कवानी हो कि लुक छ हैन There's some guy got robbed. Luke Shaw, dude, Rooney I recommended. I think it's Luke Shaw. लुक छ ए हो र त्यो त अब ब्रिटिस त्यो त हरामी फेरि एक्स मिलिट्री हो नि त उनीहरूको कामै अब त्यही हो नि त हैन तिमीले युरोज हेरेर छ ब्रो मैले अस्ति त्यो म्याच चाहिँ हेरेँ यार कुन चाहिँ फ्रान्स एन्ड स्विजरल्यान्ड हु पेनल्टी सुटआउटमा हारेको I think that was one of the best It matches was I've fun. seen. It was fun. like, 3-1 downबाट 3-3 बाट. 3-3, yeah, and won it. Yeah. मलाई चाहिँ हिजो त्यो ज्याक रिनीको गोल चाहिँ अति दामी लाग्यो Sexy थियो है. The Italian guy. नि स्पेसली अब लाइक यु नो Belgium were favorites to win it all, हैन? Belgium, France. But I think Belgium चाहिँ तिम्रो FIFAमा #1 ranking थियो. So that the best team in the world. But why though, man? They've never won the it. Belgium has a shitty defense. I don't know how FIFA ranking works, I know. It's about like I don't know. I think they rank the FIFA गेमबाटै गर्छ जस्तो लाग्छ मलाई मलाई त्यस्तो लाग्छ. त्यही खेल्छ होला हेब्बी अनि गोल जित्यो त्यसलाई राख्दिन्छ तर म चाहिँ इङ्ल्यान्ड सपोर्ट गरिरहेको छु ब्रो आजसम्म. अनि के इटलीले जित्छ इटली या फेभरेट Like, चाहिँ हो. यस्तो स्टार हेर्दै छ म नि इङ्ल्यान्ड हानेको छु. The fucking I hate it when अब like अब हाम्रो नेपाली दाजुभाइहरूले यहाँ it's coming home लेख्दै The next guy who says it's coming home, I'm slapping him. It's coming. कसको घर आएर This is like one of the most renowned photo journalists हरु यसको यता नेपालको नेपालको Ever. Adobe-ले पनि उसको चलाउँछ के फोटो ए हो? त्यो ओपनिङ स्क्रिन हुन्छ नि where the software loads उसको फोटो चलाउँछ के He was one of the most Interesting. underrated guests नि हैन हाम्रो अहिलेसम्म भनौँ न तिमीहरूको लाइनअपमा सेकेन्ड एपिसोडमै थियो. हैन सेकेन्ड गेस्ट थियो होला First 10 हैन? No, I don't know, somewhere deep, man. somehow he agreed to come के Okay. एक्सो सोनी हो नि आएछ नि अनि भएको चाहिँ के हो? interesting dude अब bro he is on ground zero for every crime or whatever every incident that happens नेपालमा हैन he gets tips and like tip off types whatever he's there on ground zero even before that shit happens he's there type, He's there. pointing shooting his camera हुन्छ नि अब Especially he's like seen a lot of shit which we can only imagine okay? and which only hear about नेपालमा तिमीलाई गढीमै थाहा छ थाहा छैन. गढीमै भन्ने एउटा ब्रुडल फेस्टिभल छ नि नेपालमा हुने they slaughter like thousands upon thousands of cattle तिम्रो बेस्ट फ्रेन्डलाई थाहा छ होला अब त्यस्तो जिस्काएको. Buffalo काट्छ के? They butchered like thousands of buffaloes at the same time like so. त्यो एउटा there's a specific place when they die त्यो चाहिँ heavy infectious होला त्यो ठाउँ. वीरगन्जकै छेउमा हुन्छ त्यो ब्रो वीरगन्जको त्यहाँ वीरगन्जबाट देख्छ कहाँ जान्छ होला हेर्नु दिँदैन रहेछ नि ढुङ्गा हान्छ हैन? म पनि अगेन्स्ट हो नि खासमा कहाँ जान्छ त्यो त ब्रुडल अगेन्स्ट हो. अब कहाँ बित्थामा आएर मार्नु एउटा पेटमा भनौँ न लाइक अ प्लट अफ ल्यान्डमा यु जस्ट कम एन्ड स्लटर एन्ड यु डोन्ट इभन युज द मिट एन्ड सेट इट्स जस्ट देयर टु रट होइन तर इट्स अब ब्रो तैँले रिलिजन कल्चरहरू भन्छस् होला होइन तर अब त्योभन्दा चाहिँ अब हामी भनौँ न फर इक्जाम्पल मलाई चाहिँ के लाग्छ भन न रिलिजन कल्चर सुपरस्टिसन ब्ल्या ब्ल्या ब्ल्याहरू भन्छ नि होइन अब हाम्रो कल्चरमा भन्छ ब्रो तर सुनेको छस् तैँले पनि ब्ल्या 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 किन नसुनेको जस्तो गरेको अन्त अब हामीलाई पढाएको छ नि त हाम्रो पेरेन्ट्सहरूले पुट देयर हार्ड अर्न मनी their time, their aspirations, blah blah blah, to put us through some good school, good schooling. Ab jati they could do best they done ni ta, and we can none of us out here can say that our parents didn't do shit for us. At least with education, bhanum na.
होइन अरू चाहिँ थाहा छैन एजुकेसनमा त अरू चाहिँ थाहा छैन नि अरू थाहा छैन एजुकेसन चाहिँ दिएको छ अब द्याट्स द लिस्ट यु क्यान ब्रो द्याट्स द बेस्ट यु क्यान आस्क फर एजुकेसन गो डु यर सेड लाइक होइन त्यति त्यो अन्त त्यो दिएपछि अब विभ कम ब्याक राइट अब ब्याचलर्स मास्टर्स गरिस् पढिस् सडिस् होइन ब्याक आइस् घरमा हुँदा अन्त आएपछि पनि अझै अब घरमा या सोसाइटीमा अझै यस्तो बित्था कुराहरू हुँदाखेरि इट कन्फ्लिक्ट्स विथ यर एजुकेसन जस्तो लाग्छ क्या वाट युभ लर्न अन्त फर अब त्यो गढीमागी कुरा गर्नु पनि पर्दैन द्याट्स टु फार है मैले अब घरमा बित्थाको सुपरस्टिसन हुन्छ नि क्या अब हाम्रो नेपाली कल्चरमा हुन्छ नि अब आई डोन्ट वान्ट नेम गो पऱ्यो यु नो अल द सुपरस्टिसन्स द्याट अन्त यो पेरेन्ट्स आर लाइक होइन यस्तो नगर खालको क्या And I'm like, dude, didn't you just pay for my education to unlearn that shit? Unlearn that shit. And now again you want to enforce that? Like, man, you're messing with my head. Like, I told my mom that the other day, like, and even she was like, this dude's got a point, eh? Like, अब फर इक्जाम्पल लाइक वर्तमान अब त्यो गर्नै पर्छ अब कल्चर हो होइन गर्नेले गर्छ गर्दैन होइन बित्थामा पेरेन्ट्सलाई चलाउनु पाउँदैन अरे मऱ्यो भने अब वर्तमान गरेको छैन चिक्ने त्यो पण्डितलाई को चिक्नेले न मलाई नभन्ने अब हुन्छ नि मलाई त्यस्तो लाग्छ अब यहाँ पण्डितहरूले हात हेरे अरे तेरो चिनो देखाए अरे यस्तो गरे अरे उस्तो गरे अरे होइन आम्मा अब त्यो त अब यत्रो पैसा देख्छ नि त हामीलाई त्यस्तो बुलसिटमा साइन्स पढेको छस् मोरल भ्याल्युज पढेको छस् एउटा सेक्युलर इन्भाइरोमेन्टमा पढेको छस् होइन अरू हाम्रो हिन्दुइजम या बुद्धिज्म मात्रै होइन नि त अब कतिवटा छ लेट्स नट नेम होइन अन्त यु हेभ टु थिङ्क एज अ ग्लोबल सिटिजन मैले अघि भन्दैछु नि ग्लोबल सिटिजन अब वी आर अल ग्लोबल सिटिजन जस्तो लाग्छ विथ स्पेसली विथ द फोन इन आवर ह्यान्ड हुन्छ नि अन्त अब अझै पनि वर्तमानमा यो अब फाइट ओभर डिनर हुन्छ नि लाइक तैँले नेवार कल्चरमा नि वर्तमान हुन्छ हुन्छ बिहा गर्नु पाउँदैन नि वर्तमान गरेको छैनस् भने बिहा गर्नु पाउँदैनस् मैले के भन्दै छैन नि होइन रेबल विथ द कज होइन ठिकै हो तर आई डोन्ट यु थिङ्क आई पार्टिड इनफ लाइक हुन्छ नि द्याट आई फकिङ आई निड टु शेभ माई हेड टु प्रुभ लाइक फकिङ आई एम पार्टिङ Dude, half of the guests I don't give a shit about, honestly, whoever is gonna come to my Bratabandha, you know? And like, why the fuck would I wanna like entertain those fucktards? Like at the end, they're gonna be talking behind about my family if shit goes south. Like fucking half of them on a facade like your family, your friendship. अब core friendship भन्दा पनि अब societal friendship क्या देखावटी लु है फलाना फलानाको छोराको वर्तमान छ चिक्ने खानु जाउँ तेरो वर्तमान अनाड जस्तो लाग्छ मलाई कुनै किन जान्छ बिहार्नु भन्दाखेरि त वर्तमान घर कहाँ बिहाको हुँदैन नगर्ने बिहा मैले घरमा त्यही दिएको नि डायलग त बिहा गर्दैनस् रे हो तेरो व्हाई व्हाट्स द रिजन बिहाइन्ड इट रिजन अब आई डोन्ट हेभ अ रिजन नानी पनि नपाउने होइन मलाई अब एउटा छ है अब एउटासँग अब एक दुईजना त भनौँ एउटा छ भन्दा एक दुईजना छ होइन एक दुईवटा फ्याक्टर्स छ भनेको मैले खासमा एक दुईवटा फ्याक्टर्स छ केले चाहिँ अब बिहा इज जस्ट एन इन्स्टिट्युसन जस्तो लाग्छ क्या मलाई खासमा इफ आई टुमोरो वान्ट टु प्रोक्रिएट विथ अपोजिट जेन्डर हुन्छ बिहाै गर्नुपर्छ भन्ने छैन जस्तो लाग्छ मलाई चाहिँ अब आई क्यान प्रोक्रिएट इफ वी आर इन म्युचुअल अन्डरस्ट्यान्डिङ विथ हर फ्यामिली त्यही त त्यो नेपालमा भन्ने बित्तिकै त्यो सकिन्छ क्या त्यो नेपालमा हाम्रो नेपालमा चिक्ने यस्तो होइन मैले बिहा भनेको चाहिँ नि कस्तो बिहा भन्दा अब त्यो त देखावटी खालके इभेन्ट एन्ड अल दैट त्यो भनेको संगीतहरु इन्स्टिट्युसन अफ म्यारेज ओभर पेपर ठिकै छ लु एउटा नानी पाउनुको लागि हैन भोलि तिमीले नानी पाउनुको लागि एउटा अनलमेन्ट गर या डिभोर्स गर कि अब त्यो ल्याक्स एन्ड ल्याक्स अफ लाइक जस्ट टु इम्प्रेस योर फकिङ लाइक त्यो यो साउथ इस्ट एरियातिर हैन द बिहा इज नट अबाउट द ब्राइड एन्ड द ग्रूम इट्स अबाउट द फ्यामिली त्यही त इट्स अबाउट हाउ मच योर फादर क्यान फकिङ स्पेन्ड स्पेशली इफ यु आर द
गर्लको क्या गर्लको पेरेन्ट्सलाई हेभी लोड हो नि खासमा भन्नुहोस् भने एक्सेस हो नि ब्रो त्यो केटा हामी पो केटा हो त चिनी तँ पो सजिलो छ तँलाई बिहा गर्दैनस् भन्ने भयो तँ एउटा केटीलाई सोध त बिहा गर्दैनस् भने त्यसले के भन्छ म मेरो बाउलाई सोध्नुपर्छ इफ यु क्यान अफोर्ड इट अर नट भनेर अन्त द्याट्स वेयर एजुकेसन कम्स इन अगेन होइन लाइक वेयर यु क्यान सपोर्ट द हेल्प अल्सो नि त तैँले भने यु हेभ टु अनलर्न द थिङ्स द्याट वर अलरेडी देयर break the cycle. Break the cycle, exactly. Dude, that's what I'm trying to do. वर्तमान नगरेर तँले त खास चिन्नु हुनुपर्छ भने चाहिँ है म चिन्ने भएको छुइनँ लाइफमा I was a dude I've become चिन्नु like umpteenth number of times being चिन्ने is not my problem. What's the real reason you don't do it? Because every motherfucking Tom, Dick and Harry is fucking on वर्तमान number one time पनि पास भइसक्यो कि त्यो बच्चामा गर्नुपर्ने हो मलाई वर्तमान गर्ने टाइममा बोर्डिङ स्कुलमा हालिस टाढो अब अचानक वर्तमान गर्नु मन पर्यो मेरो भनाइ चाहिँ मैले चाहिँ मेरो पेरेन्ट्सले के भनेको यु वान्ट टु डु माई वर्तमान त्यही वर्तमानको पैसा वाइ डोन्ट यु फकिङ गो एन्ड गिभ इट टु एन charity, whatever, of your choice. Like, motherfucking, why do you want to show it to our society that you've done my Bartamon? Like, who gives a shit, man? Like, they don't give a fuck. You think they give a fuck? Like, you think my, like, you know what I'm saying? The people who'd come to my or your Bartamon gives a shit. They're not. They're there for free booze and food, bro. But it's damn difficult to make our parents understand that because they grew up in that generation. No, different like. The fact is, my parents now they agree. Yeah. Not agree. They're like. Like our parents have ties that. अब कहिले कहिले हामीले नथाहा भएको हुन्छ अनि लाइक यस्तो वर्तमानहरू हुँदाखेरि अब लाइक इफ यु डोन्ट इन्भाइट देम होइन अब लाइक हामीलाई त हाम्रो चाहिँ के हुनु होला होइन तर प्यारेन्ट्सहरूलाई अप्ठ्यारो हुनसक्छ जस्ट टु अभोइड दस लाइक awkward situations. I think they have more social ties within their own culture. You know what my dad told me? He's like, मैले कतिजनाको वर्तमानमा गएँ टाइप्स क्या लाइक म के गर्नु त म गएँ घन्टा गएँ But that's a legit point, man. म त मेरो छोराको वर्तमानमा आइस त यहाँ तेरो छोराको वर्तमानमा बोलाउँदैनस् खाले and that's a legit point from his side. अब त्यो पनि हो legit point हो तर अब like how does it bother me at the end like you talk about breaking cycle being educated अब वर्तमान is just भनौँ न अहिले like there's so many other things सिक्ने हुन्छ नि अब एउटा नेवारी कल्चरमै भनौँ न there's 101 stuff like you gotta do for if you're a girl like गुफामा बस अरे एउटा कुनै केलाई फ्रुटलाई बिहा गर अरे त्यो फ्रुट पड्क्यो भने त्यो अब विधवा अरे हो like hey dude like what the fuck like you know I think त्यो अघि तैँले वर्तमानहरू कुरा गरिस् नि I think it also amounts to like because we don't know what's life after death नि त अनि people are scared पनि के like they don't go to hell खाले अब there's a heaven and hell नि त मलाई अब इमो ब्ल्याकमेल चाहिँ केमा गर्दिएको भन्न वर्तमानको कुरो तैँले बिहा त फकिङ इज सेकेन्डरी ब्रो तैँले वर्तमान गरेको छैनस् भने तैँले तेरो चलाउनु मिल्दैन अरे क्या अब पायरमा लाइक इफ यु हेभन्ट डन वर्तमान you cannot burn your mom and dad or something like that if they die and if they move on. And I'm like, I'm gaardinchu types. It's not about who's gonna stop you. It's just no one. And if you it's much better, dude. You're going back to the soil. And no one's gonna stop you also if you burn it also actually. Burn. No one's gonna stop you. Just burn gonna put it. But it's about like being part of a culture. No, it's not like back of the head like. If I do something, if I do this, and if my parents get a good life after death, मुसलमानहरूले बुद्धिस्टहरूले त अब क्रिस्चियनहरूले त अब उनीहरूले चाहिँ राम्रो उनीहरू चाहिँ हेभेन जान्दैन दे हेभ अ डिफरेन्ट कल्चर आफ्नै छ नि त उनीहरूको पनि तिनीहरूको पनि छ नि कम्पल्सन्सहरू कतिवटा अब आफ्नै बिलिफ सिस्टम छ तर हैन यसले गाड्ने र जलाउने कुरा गर्यो नि त मैले भर्खर आम नट टकिङ अबाउट कम्पेयर मात्रै भने मैले इफ यु वान्ट टु गाडी अब जलाएको भनेको नो वान्स गोना स्टप यु लाइक इभन बिफोर हैन लाइक व्हेन आई वाज लाइक starting to adjust my life back in Nepal and I faced a lot of these certain inhibitions यस्तो के भन्छ hurdlesहरु यता अब like living with your parents and your family members again हैन त्यस्तोमा चाहिँ अब there are a lot of times I had like arguments fights हरु पनि so after a while I realized like if you don't want something you can like communicate हैन भन्नु सक्छ you don't want it भनेर and then if it just goes to a point where it's just both parties don't want to come to an agreement and there has to be someone who will make a little compromise and if it doesn't really hurt then I would like I don't mind like really like especially with family
I don't really mind like backing down. Okay? No, like, do it. bro, don't get me wrong. I'm not saying I'm right. I'm like, No, start no. all, end all. It's just mere perception at this point of my time in my life, at this age, after all the education and the experience I've been through, this shit don't matter, right? Okay? Like, you're all these, like, societal, dekhauti. No, it doesn't matter for us, especially. We never grew up with that, right? But it really matters to our parents. So, like, if for them, it's like, it gives them a little bit of happiness or like just some self-respect or whatever in their own. Then I think like it's a worth to sacrifice. Exactly. My point is like, if your happiness is on this certain society norms, am I not enough as a son? That's deep. Like, so if you communicate that and if they still think like no one even like you know what I'm saying? Like, aren't you happy with what who I am or what I am trying to make shit happen around here? Like, if you're not happy with that and you're still sticking to like, no, I know tule garda mo heaven jandina types of kura garyo bhanne ta abo, then I'm like, man, I got my like, see, like my dad's a really headstrong person. Like, dude, I came from his ball sack. I'm also bound to be as headstrong as he is, right? Fair enough. So at the end, like, if you're gonna say A, I'm gonna say Z. You know what I'm saying? So like, society, your Bartaman is just an excuse for debate at home. There's gonna be like discussions, and like, it just happens to be we are discussing about this, and at the end it doesn't matter. Fucking like, भोलि चिक्ने कोलाई निमोनिया लागेर बित्छ मर्छ. आज बिहान भर्खर मैले एकजना मान्छे हैन प्यारालाइसिस भएको देखेँ, उलाई हस्पिटल पुर्याएर आए. ब्रो, अनेस्टली मलाई किन त्यस्तो भएको भन्नु न, तेज साइकेडेलिक्स गरेर क्या खासमा. Honestly, मलाई अरू केही पनि हैन कि. So this, when I was dabbling with some LSD and shit, right? So once you are there and when you get deep, like, things open, you see, you experience shit, and when all these societal your chains like, just trying to get you in a line like you're a herd of sheep. The minute anything I find that's gonna bring me or my family or my friends, I just try and discuss that. Discuss mate. Like, I'm trying to discuss, not trying to say I know everything, I've been there. What my point of view, I'm sharing without. Sometimes I might sound like a prick or a dick, but my point of view, this is like. And I'm not saying like psychedelics. Psychedelics the dekhai mate kya. त्यो पनि रहेछ. Hey bro, you need to pay attention. Hey, don't be a sheep. Hey, like you gotta lead. If you gotta think on your own. You gotta mostly. And it's just about, for a lot of people, for over many generations, these kind of things have become a sort of comfort type of when they've sought comfort in religion, culture and all these things, and a community. A community was a big thing back then. People have started living in nuclear families, but still there's this innate feeling that they belong to this community. You have to have each other's back, even though they really don't have each other's back. But they still have to like show it. And so when does the facade stop? Is my question. It stops with us, but we had the opportunity to unlearn that. The previous generation, I think they didn't have that. Especially with our generation. We have the internet and shit. Because I thought there were a lot of things that they could have done. They could have done right, but because we have the internet. We can just Google shit. So they just made do with whatever they could. I'm sorry if we had a heavy discussion about these things at home. My mom hears me show. Be patron. First thing last time. Mom, sorry for all the bad times. Everybody got moms. I'm speaking to everyone. Moms, man. Moms are a special breed. They are. My dad whatever. I know. मलाई चाहिँ personally, dad is dad. He's there. He's there. Bholiपछि will be him one day, But moms say, man, there's no words to put them. There's no adjective I feel to summarize like moms and stuff. I will like bigger. Recently I saw this video. It was about fatherhood. And it was a divorce attorney
दिएको थियो होइन त्यो भिडियो त्यो टेड टक टाइपको अनि सो सी एक्सक्लुसिभली रिप्रेजेन्ट्स मेन इन डिभोर्स रहेछ क्या एन्ड अ लट अफ मेजोरिटी अफ आवर क्लायन्ट्स ओभर द इयर्स हेभ बिन फादर्स रहेछ क्या एन्ड त्यसमा चाहिँ अब दिस अब इज लाइक अब सेन्सिटिभ टपिक होइन किनभने over the years, society as a whole have stopped giving fathers the credit for the role that they play in parenthood. Because of a mother. Because of feminism? Not exactly because of feminism. Because maybe to a certain extent, well, because about this much, she's a lawyer, so legal perspective about there are a lot of laws that go against एउटा फादरको उत्यो हुन्छ नि के भन्छ राइट्सहरू नेपालमा तर यता पनि अब इट्स नेपालमा डिभोर्स हुने मैले त्यस्तो खासमा कल्चर छैन नि होइन यता पनि छ नि होइन कहाँ बाहिर जस्तो छ डिभोर्स भयो तर लाइक हुन्छ नि क्या अब त्यस्तो अब मैले त्यस्तो सुनेको छुइनँ पिपल जस्ट फकिङ पुस थ्रु खालके जस्तो लाग्छ बरु बाहिर एउटा साइड पिस राख्छु होइन तर सोसाइटीको लागि चाहिँ हामी चाहिँ ह्याप्पी फ्यामिली हो है पोर्ट्रे गर्छु म गे नै होस् होइन म मेल होस् म हस्बेन्ड होस् म गे नै होस् तर बाहिर मेरो साइड पिस डुड छ तर म घरमा आउँदा चाहिँ बुढीको माछा खान्छु टाइप्सको त्यसले गर्दाखेरि देवर लट अफ प्रोग्रेसिभ लजहरू मेड अप होइन अहिले त नेपालमा आई हर्ड द्याट इभन इफ युर इन लिभ इन रिलेसनसिप एन्ड इफ यु ह्यापन टु ब्रेक अप then still you have to give the girl some alimony types नेपालमा even without the के भन्छ के अरे त्यो नेपालमा त्यसमा प्रिनअप पनि है हो र ए हो र रिसर्च गरेको आई थिङ्क आई सुड लाइक नेपालमा प्रिनअप ल्याएर प्याटेन्ट हान्नु पर्ला त्यो त स्टेट ल यसले हेभी अब प्रिनअप गर्नुपर्ने रहेछ आफै प्रिनअपै छैन आफ्टर एनालाइज दिस अगेन किन मैले कहाँबाट सिकेँ भन्न यो के अरे विराटनगरमा के रे हुने रहेछ भन्न क्याटफिस ट्युसन सेन्टर के हो त्यो ट्युसन पनि ट्युसन क्याटफिस अब लाइक के हुन्छ नि त्यहाँको धनी धनी त्यो ल्यान्ड ओनर्सहरूको छोरा हुन्छ नि त्यो जमिनदारहरूको छ नि जमिनदारको छोराको फुल प्रोफाइल निकाल्ने रहेछ न गान्धी जस्तो अनि केटीहरू क्लास के कसरी फसाउने त्यसलाई केटालाई कसरी फसाउने फुल प्रोफाइल निकाल्ने अनि के अरे प्रोफाइल निकाल्ने फुल मलाई सन्जयको साथीले भनेको यार फुल प्रोफाइल निकाल्ने अनि त्यसपछि त्यो केटाको लाइक्स एन्ड डिसलाइक्सहरू सब त्यसमा छ अनि त्यहाँ बिहा गरेर जान्छ न बिहा गरेको एक हप्तामै त्यो मुजी त्यो केटाले त्यहाँ त्यो ट्युसन सेन्टरको मान्छेले डिभोर्स फाइल लिएर अदालत जान्छ डिभोर्स भएपछि 50% त केटीको भयो अनि फ्रम द्याट 50% हि गेट्स अ सर्भिङ कट क्या तर डिभोर्स चाहिँ सजिलो हुँदैन नि अब 1 विकमा कसरी दिन्छ Unless you prove that the guy has been dishonest to there's you going to in be a some rule way. like you can't get 50% unless you have been like 15 वर्ष जस्तो or you show a loophole like it was cheating मलाई पड्काइ धुलाइदिरहेको थियो डोमेस्टिक भाइलेन्स त्यसो लुपहोल त छ अब बिकज तर सकिने हेभी हुने रहेछ कि ब्रो लाइक अब द गाइज पनि अब सेम खाले गाइजहरू हुन्छ होला नि त कहिले गेट नपाएको होइन This word simp, man. I learned this word simp pretty recently. Recently नै हो अहिले भर्खर पपुलर मलाई थाहा थिएन अस्ति this guy used this in a sentence होइन man I didn't want to look like fuck I don't know the meaning motherfucker I need to like Google this shit and like that's I have to recorrect this one अब बुझेँ मैले simp भनेको तर simps are male feminists are simps होइन हुन्छ चाहिँ हो र No if you pose and if you fucking posing for the opposite if you're posing if you're doing that to get chicks then yeah no I heard this like point but if you're genuinely comedian male feminist but how can male feminist male rights activist male feminist okay हुन्छ त like trying to be on the good side of like sleazy khale male feminist is a beta male unusual thing त हैन oh per sleazy तिमी भेटेको छैनस्
अब त्यो अब चिक्स पाउनलाई एक्टिङ नाटक गरेर पछि आफ्नै घरमा बुढीलाई पिटिरहेको त्यो भने चाहिँ अब दादा त्यो चाहिँ हाउडे हो होइन होइन कसम ब्रो अब आइम नट ट्राइङ टु से हामी चाहिँ क्रुसेडर्स हो फर लाइक हुन्छ नि फर अनलाइन बिहेभियर वाट एभर होइन तर कसम कि देयर आर लाइक बन्च अफ अब पिपल अब कसरी how to put this gently man fuck I don't know why I said this Be careful, bro. there are a bunch of dudes fucking हुन्छ नि sleazy motherfuckers क्या हुन्छ नि I'm concerned because I have a sister you know like I have sisters I don't want them to get caught with these kind of sleaze balls हुन्छ नि Who pretend to be someone. pretend to be like good on paper, but hey, bro, and I'm a dude, right? I know what dudes think. Like, I don't need any motherfucking like anyone telling me how. I have dude friends. Like, I know what dude mind works, how it works, right? And the Kanye ko to git pani chha ni violent crimes ki ke bhanne kya or something like That's that. a good song. Dude, that's a fucking good song, That's man. a good song. The way he's like, after having a daughter or whatever, he had this feeling I of wish your body looks more like mine. something Not like that. your mom. Yeah. So, there are sleazeballs, man. Like, हुन्छ ए कसम कि तर हामी चाहिँ रिसेन्टै हो है तर होइन तर कसम मैले त्यही भन्नु आँटेको थिएँ ब्रो अब स्लिजबल्स हुँदो रहेछ क्या हामीले चाहिँ मैले किनभने त्यो त्यो टनल भिजनमा क्या हाम्रो साथीहरू जस्तै हुँदो रहेछ सबैजना लाइक हुँदैन रहेछ म्यान दर देयर इज लाइक सम पिपल लाइक हुन्छ नि म चाहिँ मेल फिमेल फिमेल कुनै के साइडमा गएर चाहिँ अब एस ग्राप गरिदिइरहेको टाइप्स क्या अब अँध्यारोमा चाहिँ टाइप्स लाइक ए what the fuck like anyway I know Yeah, there'll always be sleazeballs, man. dude fuck They'll find a I'm way. out to hunt fucking sleazeballs fuck Yeah, you. you will never know. Dude. These guys have their ways. People who are sleazeballs, they'll find their way, man. Dude that anyway dude I think we've gone on for too long for today man सबलाई आम्रा खाने मुखलाई जुङ्गाले छेक्दैन होइन तेरो फेरि कैँचीले जुङ्गा काट्छ नि त फेरि होइन जुम्रा फेरि जुङ्गा फेरि उम्रिन्छ है होइन त्यो फेरि लेजर टेक्नोलोजी आयो नि त फेरि त्यो पनि हो bro there's always one up man like there's always one up रोक्दी man this was like almost like a 2-hour episode man I This don't know is fun, man bro. Time Thank you for having me, bro. ल ब्रो एन्ड True, bro. अल द बेस्ट म्यान अब Yeah, thank you. Big fan. ड्युकमा गएर चाहिँ अब डुड भएर अब अझै छैन डुड होइन अझै ड्युक लेभलमा नि अर्कै लेभल अर्कै अहिले त यहाँ अब ललितपुर लेभलमा अब चाहिँ गएर ड्युक लेभलमा लेभलको dude. त कसम ब्रो ल ब्रो विश यु अल द बेस्ट Thanks for having me. अब तिम्रो सोसियल मिडिया ह्यान्डल्सहरू लाइक ल म I'm like अर्को पालि सोसियल भेट्दाखेरि मिडिया अब डिटक्स भएर छ yeah not a not a very like private public guy but if you want to follow me Aswasan Joshi ASWASANJOSHI लिङ्क इन द डिस्क्रिप्सन यो लेडिज he likes kombucha ladies bro ए सरी ब्रो अस्ति kombucha खानु ल्याएको ठिक छ त्यो चाहिँ फिक्स छ but thank you guys गाइस Let's wrap it. है टाउको दुख्यो मेरो त अब